यस्तो हुन्छ समयको हिसाबले चाहिँ अब डकुमेन्ट तपाईँलाई नेपालबाट डकुमेन्ट बनाएर उता एम्बेसी सम्म तपाईँ जानको लागि 3 देखि 4 दिनको समय लाग्छ डिएचएल गरेर डकुमेन्ट पठाउँदाखेरि होइन। अथवा मान्छे मार्फतै डकुमेन्ट पठाउनु भयो भने मान्छे जहिले पुग्छ डकुमेन्ट तै बेलामा पुग्छ। अनि तपाईँ एम्बेसी गएर त्यसलाई छापछाप लगाएर त्यो डकुमेन्ट नेपाल पठाउँदाखेरि अर्को डिएचएल गर्ने 3-4 दिन लाग्छ। र त्यो मुद्दा दर्ता भइसके पछाडि फेरि मुद्दाको फैसला हुने बेलासम्म कुर्ने हो भने चाहिँ यदि सहमतिमै सम्बन्ध विच्छेद हुन्छ भने त त्यसले समय लिँदैन होइन। जति सजिलै तपाईँहरूको डकुमेन्ट नेपाल आइपुग्छ अदालतमा पेश गर्ने बित्तिकै दुईजनाको सहमति छ डिभोर्स गर्नलाई भने त तुरुन्तै 2-3 दिन 4 दिनमै तपाईँको सम्बन्ध विच्छेद केस सकिन्छ। तर यदि एकजनाले सम्बन्ध विच्छेद दर्ता गर्नुहुन्छ तर अर्कोले चाहिँ दिन तयार हुनुहुन्न होइन, अथवा यसलाई चाहिँ मैले लम्ब्याउँछु यसलाई यति सजिलै किन मुक्ति दिने भन्ने खालको इगो प्रब्लम जब हुन्छ त्यतिखेरको अवस्थामा चाहिँ न्यूनतम पनि 1 वर्ष चाहिँ कुलिङ पिरियड भनेर राख्छ। तपाईँको सहमति नभएको अवस्थामा 1 वर्ष लाग्छ सम्बन्ध विच्छेद गर्नको लागि भने सहमति भएको अवस्थामा चाहिँ तपाईँले जति छिटो तपाईँ अदालतमा आज डकुमेन्ट पेश गर्न सक्नुभयो भने तपाईँको भोलि सम्बन्ध विच्छेद हुन्छ दुईजनै सहमत हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ झन्झट छैन होइन। झन्झट भनेको चाहिँ तपाईँ मुद्दै गरेर लामो मुद्दाको प्रोसेसमा जानुभयो भने चाहिँ कम्तीमा पनि मुद्दा फैसला हुन चाहिँ 1 वर्ष लाग्छ कम्तीमा। धन्यवाद। र एउटा सानो गुनासो जोड्न चाहे मैले, विभिन्न जुनसुकै देशमा जापान मात्र नभएर विभिन्न अन्य देशहरूमा पनि हाम्रो नेपाल एम्बेसी छ एउटा अभिभावकको रूपमा रहँदै गर्दाखेरि हामीले चाहिँ एम्बेसीसँग सँगै सहकार्य गरेर यस्ता राम्रा कामहरूमा पनि हामीलाई एम्बेसीले धेरै साथ दिइरहनु भएको छ। कोभिड-19 को समयमा पनि हामीले धेरै उहाँहरूसँग समन्वय गरेर कार्यहरू गर्यौं। तर यस्ता पेपर वर्कहरूका लागि चाहिँ के एम्बेसीले चाहिँ सहज तरिकाले चाहिँ गरिदिनु हुन्छ? तपाईलाई कस्तो लाग्छ? होइन, अब हामी नेपाल बसेछौँ, उहाँहरूले डकुमेन्ट बनाएर हामीले डकुमेन्ट बनाएर पठाए पछाडि उहाँहरूले हामीलाई डकुमेन्ट पठाउनुहुन्छ, त्यहाँ उहाँहरूले कस्तो खालको समस्या झेल्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन होइन। तर एउटा उठाउनै पर्ने इस्यु चाहिँ अर्को के छ भन्दाखेरि तपाईँहरू एनआरएन मार्फत लबिङ गर्नु पनि हुन्छ, ल बनाउने ठाउँमा पनि तपाईँहरूको पहुँच पुग्छ, कहिलेकाहीँ लबिङ पनि गर्नुहुन्छ, त्यही लबिङको आधारमा कतिपय लहरू बनेका पनि छन्। एउटा कुरा के उठाउनु पर्ने छ भने विदेशमा बस्ने नेपालीहरू भनेको पैसा कमाउन गएका हुन्, श्रम बेच्ने श्रमिकहरू जस्तै हुन् होइन। एक हिसाबले कोही अध्ययनका लागि गएका हुन्छन् भनेपछि उहाँहरूसँग पैसा भन्ने कुरा चाहिँ एकदमै इकोनोमिक भएर खर्च गर्नुपर्ने स्थिति भएको हुन्छ। तर हाम्रो के छ भने नेपालमा तपाईँको अधिकृत वारेसनामा अदालतमा गएर बनाइन्छ भने त्यसमा 500 रुपियाँ मात्रै लाग्छ आफ्नो परिवारलाई दिने कुरामा, र परिवार बाहेकको मान्छेलाई दियो भने अधिकृत वारेसनामा दिँदा 5000 रुपियाँ लाग्छ भने तपाईँहरू विदेश बसेको मान्छेलाई चाहिँ यो एकदमै धेरै लाग्दो रहेछ। जस्तो अस्ट्रेलिया बस्दाखेरि 35,000 लाग्दो रहेछ होइन। अब जापान बस्नेको फी मलाई थाहा भएन एक्ज्याक्टली, तर त्यो पनि 30 भन्दा माथि नै होला सायद भन्छु, त्यसै पछि फरक रहेछ यसको रेट होइन। यो कुरामा चाहिँ तपाईँहरूले विशेष कम्युनिकेट गर्नुपर्ने जरुरी छ जस्तो मलाई लाग्छ, किनभने पैसा कमाएर रेमिट्यान्स पनि पठाउनु छ होइन। अनि त्यही एउटा कागज बनाउँदा नेपालमा बनाउँदा 500 अनि अथवा 5000, तर अन्य देशमा बनाउँदाखेरि चाहिँ आखिर नेपाल सरकारले नै दिने सेवा हो नि त। त्यो त एम्बेसी भनेको नि नेपाल सरकारकै एउटा तपाईहरुलाई सहयोग गर्नको लागि बसेको निकाय हो नि त हैन। भने त्यहाँ चाहिँ किन यति धेरै महँगो पर्छ? किनभने महिलाहरूले त्यही कारणले नै फेरि न्यायमा पहुँच नपुगिराखेको हुन्छ कि त्यति पैसा जुटाउन नसक्दाखेरि कागज बन्दैन, कागज नबन्दा उहाँहरूको सम्बन्ध विच्छेद हुँदैन अथवा अन्य अंश संश सबै मुद्दाहरू चाहिँ एप्लाई गर्न पाइँदैन हैन। त्यसले गर्दा उहाँहरू न्यायको पहुँचबाट वञ्चित हुनुपर्ने हुन्छ। त्यसकारण यो फी चाहिँ किन महँगो छ भन्ने हिसाबबाट चाहिँ तपाईहरुले त्यहाँ कुरा उठाउनु हुन्छ। अब यो कार्यक्रम मार्फत तपाईलाई अनुरोध पनि गर्न चाहन्छु म, किनभने तपाईहरु एउटा अर्गनाइजेसनको रूपमा त्यहाँ हुनुहुन्छ, तपाईहरुको आवाज बलियो हुन्छ हैन। तपाईहरुले किन के कारण हो त यसमा चाहिँ फी महँगो हुनुको कारण भनेर तपाईहरुले सोध्नु भयो भने, किनभने यसले चाहिँ न्यायमा पहुँचबाट मान्छेहरुलाई वञ्चित गर्नुपर्ने अवस्था हुन्छ, विशेष गरी अझ महिला हैन जो भाइलेन्समा परिराखेको छ, जसलाई डिभोर्स गर्नु परिराखेको छ अनि उसैसँग चाहिँ नि एकदमै धेरै फी लिइसके पछाडी हैन त उसले कसरी न्यायमा उसको पहुँच हुन सक्छ? यो एउटा गम्भीर इस्यु छ। यसलाई चाहिँ तपाईहरुले पनि उठाउनु पर्छ जस्तो लाग्छ। र एम्बेसीले कस्तो खालको रेस्पोन्स गर्छ भन्ने कुरा चाहिँ मैले यहाँ नेपाल बसेर त्यो भन्न सक्ने स्थिति भएन, किनभने त्यो त उहाँ बस्नेले डकुमेन्ट बनाएर पठाउनुहुन्छ, कसरी पठाउनुहुन्छ त्यो हामीलाई थाहा हुँदैन। धन्यवाद। म तपाईमा आज फेरि पनि आउने नै छु। यो महत्त्वपूर्ण सुझावको लागि धन्यवाद। मलाई यो कति लिन्छ भन्ने यो विषयमा चाहिँ मलाई आफूलाई पनि ज्ञान नभएको भएर यसबारेमा चाहिँ मैले पनि थोरै अध्ययन गर्ने छु। हाम्रो महासचिवजीले केही भन्न चाहनु भयो जस्तै लाग्यो मलाई। धन्यवाद। सरी मैले अलिकति तपाईलाई इन्टरप्ट गरे है। यो आजको यस कार्यक्रममा एकजना हामीले अर्को अतिथिलाई पनि इन्भाइट गरेका छौं। उहाँ चाहिँ जापानमै ल प्र्याक्टिस गरिराख्नु भएको छ, डाक्टर बलराम श्रेष्ठ। उहाँ चाहिँ कानुन सम्बन्धी नै हेरिराख्नु भएको हुनाले
यदि कसै त अहिले त हाम्रो जुन लाइभ हेरिराख्नु हुने कसैलाई केही कुराहरू सोध्नु छ भने तपाईहरुले हाम्रो कमेन्ट बक्समा राख्नु होला। हाम्रो 8:45 मा 8:45 मा डाक्टर बलराम श्रेष्ठजी जोडिनु हुनेछ। उहाँले पनि जापानको कानुन सम्बन्धी के छन् प्रक्रियाहरू, राम्रा नराम्रा पक्षहरू भन्ने कुराहरूमा उहाँहरूले राख्नुहुनेछ। अहिले तपाईहरुको डिस्कसमा अलिकति एउटा जापानले कति लिन्छ भन्ने कुरा छ। एकजना 1 महिना अगाडि मात्र एउटा केस आएको थियो, मलाई जहाँसम्म लाग्छ जापान एम्बेसीले चाहिँ 24,000 येन चाहिँ लिन्छ है त्यसको लागि चाहिँ, त्यति मलाई थाहा छ। र अर्को एउटा तपाईहरुले अझै अलिकति फ्लेक्सिबल यो कार्यक्रम गर्नलाई अरु प्यानलिस्टहरूले पनि तपाईहरु आफैमा पनि केही कुराहरू सोध्नु छ भने सोध्दा हुन्छ है। तपाईहरुले केही जानकारी के इच्छा लिन्छ। सरी प्लिज गो अहेड सङ्गीता। हस्, थ्याङ्क यू महासचिवज्यू। अब म हाम्रो सुषमाज्यूकोमा आउन चाहे। अघि उहाँले आफ्नो परिचयको कुरामा पनि भनिसक्नु भएको छ। तपाईँ एउटा चाइल्ड साइकोलोजिस्ट पनि हुनुहुन्छ। तपाईँ जापानमा रहेको एउटै मात्र नेपाली स्कुलको शिक्षिका पनि हुनुहुन्छ, जहाँ धेरै नेपाली आमाहरूसँग तपाईँले भलाकुसारी गर्ने मौका पाउनुहुन्छ। सधैँ जसो जहाँसम्म लाग्छ सधैँ जसो धेरै जसो महिला दिदीबहिनीहरूसँग समन्वय गर्ने मौका पाउनुहुन्छ। बच्चाहरूको समस्या सँगसँगै तपाईले आमाहरूको कस्ता खालका समस्या चाहिँ तपाईले सुन्नुहुन्छ? थ्याङ्क यू सङ्गीताजी है क्वेसन्सको लागि। जुन विगत 4-5 वर्षदेखि हैन जुन स्कुलमा चाहिँ आज चाहिँ किन्डरगार्टन टिचरको रूपमा चाहिँ काम गर्दाखेरि चाहिँ मैले बच्चाहरूमा त थोरै समस्या देखेँ हैन, आमाहरूमा चाहिँ देखेको समस्या चाहिँ अझ झन् मलाई त्यो समस्यालाई बुझ्न चाहिँ झन् सजिलो कहाँनिर बनायो त भन्दाखेरि जब म शेयर एनजिओमा चाहिँ एज अ फिमेल हेल्थ प्रमोटरको रूपमा भलिन्टियर गर्ने मौका पाएँ। त्यो बिचमा चाहिँ उहाँहरूको चाहिँ प्रोजेक्ट चाहिँ हाम्रो स्कुलमा मात्र रहेछ, जुन चाहिँ आशागयामा चाहिँ एउटा चाहिँ नेपाली स्कुल छ। त्यहाँ चाहिँ नेपाली जुन फिमेलहरूको हेल्थ चाहिँ कस्तो रहेछ त भन्ने विषयमा चाहिँ उहाँहरूले चाहिँ जुन त्यो काम गर्ने क्रममा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ एज अ भलिन्टियरको रूपमा काम गर्ने मौका पाएँ। त्यही विषयमा चाहिँ मलाई चाहिँ स्कुलको जुन त्यो बच्चाहरूको आमाहरूसँग चाहिँ नजिकबाट भेट्ने र उहाँहरूसँग चाहिँ सहकार्य गर्ने मौका पाएँ। त्यो बिचमा चाहिँ मैले जति पनि अहिलेसम्म चाहिँ जति पनि भनौँ न उहाँ महिला दिदीबहिनीहरूसँग मेरो सहकार्य भएको चाहिँ दिदीबहिनीहरूको चाहिँ एउटा समस्या भनेको मैले देखेको चाहिँ भाषा, जुन एउटा भाषा चाहिँ नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धित समस्या बेहोरिरहनु भएको छ हैन, र साथसाथै अरू सामाजिक समस्याहरू पनि उहाँहरूले चाहिँ बेहोरिरहनु भएको रहेछ। एज अ भलिन्टियरको रूपमा चाहिँ हामीले चाहिँ त्यो समस्याको समाधान चाहिँ कसरी गर्यौं भने थोरै समाधानतिर गएँ हैन। भाषा नै देखेँ मैले हैन, भाषाले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जुन एउटा भनौँ न जुन अब एउटा जापान गभर्नमेन्टले दिइरहेको सुविस्ता पनि जुन फी नलाग्ने सुविस्ता शुद्धलाई पनि उहाँहरूले चाहिँ अनुकरण गर्न गाह्रो भइरहेको रहेछ उहाँहरूलाई हैन, किन भाषा छैन। हेल्थ सेन्टरबाट चिठी आउँछ हैन, त्यो चिठी के हो कस्तो हो थाहा छैन। र अनि त्यो बाहेक जस्तै अब 3 वर्षभन्दा मुनिको बच्चाहरू जो हुर्काइरहनु भएको छ नि जापानमा बसेर हाम्रो दिदीबहिनीहरू, उहाँहरूले चाहिँ आफ्नो बच्चाहरूलाई दिनुपर्ने भ्याक्सिनेसनहरू प्रोपरली चाहिँ दिनुभएको रहेनछ त। किन त भन्दाखेरि जुन त्यो हेल्थ सेन्टरबाट आउने चिठीको बारेमा उहाँहरूलाई के पनि थाहा छैन। त्यसले गर्दा जब हामी होम भिजिटमा जाँदाखेरि चाहिँ एउटा नानीलाई चाहिँ 1 वर्षसम्मको कुनै पनि भ्याक्सिनेसन चाहिँ कम्प्लिट गरेको रहेनछ कि। जब यो किन त भन्दाखेरि मलाई भाषा आउँदैन, कागजहरू त आएको थियो खोइ त भन्दा गोमी गर्यो। अनि त्यसपछि जुन त्यो हेल्थ जुन शेयरको जुन हाम्रो नर्सहरूले र उहाँ त्यहाँको जुन हेल्परहरूले चाहिँ के गर्नुभयो भने होइन तिम्रो कुन त्यो एक्चुअली हाम्रो जुन यहाँ यो के बौसितेचो हुन्छ नि त्यो हेरेर चाहिँ कुन भ्याक्सिनेसन भएको छ कि छैन भनेर त्यो हेरेर चाहिँ उहाँहरूलाई चाहिँ सजेस्ट गरेर र भ्याक्सिनको लागि कतिसम्म टाइम छ कि छैन भनेर बुझेर र कति पैसा तिर्नुपर्छ पर्दैन भन्ने विषयमा चाहिँ हाम्रो त्यो सम्बन्धित दिदीबहिनीहरूलाई चाहिँ जानकारी दिएर र भ्याक्सिनहरू पनि कम्प्लिट गराउनु भएको छ। त्यसले गर्दा मैले चाहिँ अनुभव गरेको चाहिँ यहाँ चाहिँ हाम्रो जुन नेपाली दिदीबहिनीहरूलाई चाहिँ सबभन्दा ठुलो समस्या भनेकै भाषा हो। र अर्को एउटा चाहिँ मैले देखेको चाहिँ भाषामा यदि उहाँहरू राम्रो हुनु भए र यहाँ आएर चाहिँ जापानिज भाषा राम्रो गर्नु भयो भने पनि उहाँहरूको एउटा अपर्च्युनिटी चाहिँ धेरै राम्रो पनि रहेछ है। जस्तै धेरै पर नजाउँ न, म के भन्छ नाम लिन्छु, हाम्रो अहिले यहाँ हुनुहुन्न नेपालमा हुनुहुन्छ हैन, उहाँले पनि त अब एज अ डिपेन्डेन्टमै आएर पनि भाषा राम्रोसित सिकेर हैन, हाम्रो निरा उपाध्यायजी हो है,
उहाँ आएर भनौँ न भाषा यस्तो के भन्छ एफोर्ट लगाएर भाषा सिकेर होइन आज एउटा के भन्छ ट्रान्सलेटरको रूपमा काम गरेर हाम्रै नेपाली दिदीबहिनीहरूलाई नै उहाँले सहयोग गरिरहनु भएको थियो। तर अब उहाँ हुनुहुन्न होइन, तैपनि उहाँको चाहिँ खालीपन चाहिँ महसुस हुन्छ होइन। अनि त्यही हो मैले देखेको चाहिँ। अनि बच्चाहरूमा चाहिँ मैले देखेको भनेको जति पनि अब भनौँ न मैले बच्चा हेर्ने भनेको 6 वर्षभन्दा मुनिको हो। 6 वर्षभन्दा मुनिको बच्चाहरू चाहिँ स्कुलमा ल्याउँदाखेरि चाहिँ प्राय जस्तो मैले देखेको भनेको स्पिच डिले, बच्चाहरूमा चाहिँ ढिला बोल्ने कि र प्यारेन्ट्सहरूको त्यही गुनासो हुन्छ कि मेरो बच्चाले बोल्दैन होइन। जस्तै अब अघि न सङ्गीताजीले पनि सेयर गर्नुभएको थियो, जापानिज स्कुलमा राख्यो, जापानिज भाषा मात्र बोल्ने होइन, नेपाली बोलाउन खोज्यो नबोल्ने। अनि त्यही समस्या फेरि प्यारेन्ट्सलाई कस्तो रहेछ भने भएन अब यो जापानिज मात्र बोलेर त भएन, किनकि जुन नेपालमा ग्रान्ड प्यारेन्ट्सहरू हुनुहुन्छ नि हजुरबा हजुरआमा, उहाँहरूसँग यसरी कुरा गराउँदाखेरि हजुरबाहरूले भनौँ न बोलेको नाति नातिनाले नबुझ्ने होइन, नाति नातिनाहरूले बोलेको हजुरबा हजुरआमाले नबोल्ने। त्यही कारण त्यस्तो समस्यालाई लिएर चाहिँ उहाँहरूले चाहिँ के एउटा चाहिँ ऊ बनाउनु भएको छ भने होइन नेपाली स्कुलमा राख्यो भने मेरो बच्चाले नेपाली बोल्छ, नेपाली बोलेपछि म चाहिँ मेरो फ्यामिलीसँग चाहिँ एक किसिमको सम्बन्ध चाहिँ बनाइराख्न सक्छु भन्ने किसिमको सोच के त्यसलाई अगाडि बढाएर चाहिँ प्राय जस्तो प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ भने जब जुन 6 वर्षभन्दा मुनिको बच्चाहरूलाई चाहिँ हाम्रो नेपाली स्कुलमा राख्दाखेरि इन्भाइरोमेन्ट हुन्छ नि उहाँहरूले चाहिँ पाउनुपर्ने वातावरण चाहिँ एउटा जुन आफ्नै भाषा आफ्नै संस्कृति हरेक चिज आफ्नैसँग मिल्ने भइसकेपछिबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यो भाषामा प्रोग्रेस गर्न गाह्रो नहुँदो रहेछ। उहाँहरू स्कुल आउनु भएको 3 महिनाभित्रमा उहाँहरूले नेपाली मजाले बोल्ने होइन बुझ्ने त्यस्तोसम्म पुग्नु भएको छ। र प्यारेन्ट्सहरूले चाहिँ के भन्नुहुन्छ भने ल एटलिस्ट मेरो बच्चा चाहिँ स्कुलमा यो नेपाली स्कुल राखिदिएपछि चाहिँ मेरो बच्चाको बोली फुट्यो है भन्नुहुन्छ कि। समस्या भनेको चाहिँ मैले बच्चा र हाम्रो नेपाली दिदीबहिनीहरूमा चाहिँ अहिलेसम्म देखेको चाहिँ यही छ। हजुर धन्यवाद सुषमाजी, म हजुरकोमा फेरि पनि आउने नै छु। अब मैले प्रश्न हाम्रो डाक्टर सुप्रिया ज्यूतर्फ लाग्न चाहन्छु। सुप्रियाजीलाई चाहिँ हजुर डेन्टिस्ट पनि हुनुहुन्छ होइन, जापानमा यस विषयमा हजुरले पिएचडी पनि गर्दै हुनुहुन्छ। यो भन्दा पहिलाको सेसनमा पनि गएको हप्ता हाम्रो डाक्टर साहबहरूको सेसन थियो, जुन सेसनमा चाहिँ जापानकै हस्पिटलमा कार्यरत हुनुहुन्छ उहाँहरू चाहिँ उपस्थित डाक्टर साहबहरू सबै जापानकै हस्पिटलमा कार्यरत हुनुहुन्थ्यो। र यसरी महिला डाक्टरहरू जापानको हस्पिटलमा कार्यरत हुनुहुन्छ कि नै? तपाईँ अहिले यो फिल्डमा हुनुभएको तपाईँलाई अलिक बेसी थाहा छ कि भनेर यस विषयमा जान्न चाहेको हो। र यदि यसरी तपाईँ जस्तै उच्च शिक्षा हासिलको लागि चाहिँ जापानमा अध्ययन गर्न चाहनुहुन्छ भने यो कतिको सम्भव छ त? हजुर प्रश्नको लागि चाहिँ धन्यवाद दिदी। म चाहिँ यो डेन्टिस्ट्री फिल्डमा चाहिँ अहिले पिएचडी स्टुडेन्ट भएकोले चाहिँ यहाँ चाहिँ एउटा के फाइदा छ रहेछ भने रिन्स्यो सिरेन्से भन्ने छ कि एउटा यो चाहिँ हरेक मेडिकल फिल्ड ओर डेन्टल फिल्ड सम्बन्धी स्टुडेन्टहरूले अप्लाई गर्न पाइने। तर यो चाहिँ स्टुडेन्ट भए भिजा चाहिँ डिपेन्डेन्ट भिजा नहुने, कि रिसर्चर भिजा हुनु पर्यो होइन, कि त स्टुडेन्ट भिजा हुनु पर्यो। त्यो भिजा भइसकेपछि चाहिँ तपाईँको युनिभर्सिटीको थ्रुबाट तपाईँलाई चाहिँ प्र्याक्टिस गर्न पाउने एउटा लाइसेन्स दिन्छ। तपाईँको पढाइको जुन अन्तर्काल 4 इयर्स छ भने तपाईँलाई 4 इयर्सको लाइसेन्स पाइन्छ। अनि यो लाइसेन्स पाइसकेपछि चाहिँ तपाईँले अन्डर गाइडेन्स चाहिँ तपाईँले ट्रिटमेन्ट गर्न पाउने यो चाहिँ यो एउटा सुविधा चाहिँ रहेछ यहाँ गभर्मेन्टमा होइन। यो चाहिँ हरेक युनिभर्सिटीको थ्रुबाट चाहिँ बुझिँदाखेरि चाहिँ लिन सकिन्छ स्टुडेन्टहरूले। अनि डेन्टिस्ट्रीमा चाहिँ मैले अरू कोही फिमेलहरू चाहिँ अहिलेसम्म मैले भेटेको चाहिँ छैन होइन, सायद मेडिकलमा चाहिँ हुनुहुन्छ कि त्यो चाहिँ मलाई थाहा भएन। तर डेन्टलमा चाहिँ सायद अरू चाहिँ छैन, मैले चाहिँ मै हो कि अरू चाहिँ कोही थाहा भएन। अब अरू फर्दर स्टडिजको लागि जापान आउने भनेर सोच्नु भएको छ भने चाहिँ सुरुमा तपाईँले के पढ्ने भनेर होइन राम्रैसँग डिसाइड गरेर तपाईँले डिसाइड गर्नु पर्यो के पढ्न चाहनु भएको छ भनेर। अब यदि नेपालबाटै स्कलरसिप लिएर आउने भयो भने चाहिँ त्यो चाहिँ धेरै नै राम्रो भयो होइन, सबै तपाईँलाई सब फाइनेन्सियली सपोर्ट हुन्छ। यो कुरा त सबै स्टुडेन्टहरूलाई थाहा भएको कुरा हो। अब मेरो सिचुएसन चाहिँ कस्तो भयो म चाहिँ फर्स्टमा डिपेन्डेन्टमा आएको थिएँ। मेरो चाहिँ अलिकति डिफ्रेन्ट स्टोरी छ। अनि डिपेन्डेन्टमा आइसकेपछि चाहिँ यहाँनिर अब कहाँ जाने कुन कलेज भनेर खोज्दै मेरो 1 वर्ष जति गएको थियो ग्याप। अनि त्यतिखेर चाहिँ अब कलेज खोज्ने क्रममा चाहिँ
होइन मलाई डेन्टिस्ट्री नै कन्टिन्यू गर्नुपर्ने छ भने मैले सोचेर अब नेपालमा चाहिँ रिसर्चको फिल्ड चाहिँ एकदमै ल्याग देखाएँ, एकदम पछाडि छ। त्यसैले रिसर्चमा अलिकति एक्सपिरियन्स गेन गरौँ न त भनेर रिसर्चतिर लागेँ सुरुमा चाहिँ। अनि रिसर्चमा एक्सपिरियन्स गेन गरिसकेपछि चाहिँ मैले अब यहाँ चाहिँ अब पिएचडी भनेर कन्टिन्यू पिएचडीमा मैले एप्लिकेसन गरेँ। अनि अहिले चाहिँ त्यही पिएचडी अब अहिले चाहिँ स्टुडेन्ट भिजामा अहिले पिएचडी गर्दैछु। अनि अब पिएचडी गर्ने क्रममा चाहिँ उनीहरूले चाहिँ मलाई अहिले फरेन डेन्टल प्र्याक्टिसनर भनेर चाहिँ एउटा लाइसेन्स दिएको छ। तर यो लाइसेन्स चाहिँ मैले युनिभर्सिटीभित्र मात्रै काम गर्न पाइने, बाहिर चाहिँ गर्न नपाइने, यसको चाहिँ रिस्ट्रिक्सन्सहरू पनि छ होइन। अनि फाइदाहरू चाहिँ के छ भने अब त्यही तपाईँले पेसेन्टहरू चाहिँ हेर्न पाउने भयो, आफ्नो फिल्डको काम कन्टिन्यू गर्न पाउने भयो होइन, फरेन बाहिर भएर पनि। अनि अन्डर गाइडेन्स होइन, उनीहरूको ट्रिटमेन्ट प्रोटोकलहरू अहिले कतिको अब एडभान्स छ, त्यो सबै तपाईँले चाहिँ गर्न पाउने चाहिँ हुन्छ यहाँ चाहिँ। हजुर, मैले फेरि तपाईँलाई अर्को एउटा यसै गरी फेरि तपाईँलाई नै जोड्न चाहेँ। तपाईँले भर्खर भन्नुभयो तपाईँ डिपेन्डेन्टमा आउनुभएको र डिपेन्डेन्टमा बसेर अहिले यो गर्दै पढ्दै हुनुहुन्छ भन्नुभयो। र अघि हाम्रो सुषमाजीले पनि जोड्नु भयो कि डिपेन्डेन्टमा आउने भन्ने बित्तिकै हामीसँग भाषा हुँदैन, हामीसँग नलेज हुँदैन, हामीसँग ट्यालेन्ट हुँदैन, हामीसँग स्किल हुँदैन भन्ने एउटा जुन हाम्रो सोचाइ छ, जुन हाम्रो थिङ्किङ छ, त्यसलाई चाहिँ आजको सायद हाम्रो सुषमाजीले अहिले एक्जाम्पल दिइसक्नु भएको छ। निराशिष अहिले एकदमै हाम्रो नेपाली सोसाइटीमा पनि एकदमै एक्टिभ, हामीले अहिले एकदमै यही प्रोग्रामबाट पनि साँच्चीकै उहाँलाई मिस गरिरहेको अवस्था छ। उहाँले जापानमा डिपेन्डेन्टमा आएर पनि एकदम धेरै जापानको जेएलपिटीको N1 पनि पास गरेर विभिन्न महिला दिदीबहिनीहरूलाई एकदमै सपोर्ट गर्दै आउनु भएको थियो। हामीलाई केही पर्दा पनि हामीले उहाँलाई कल गरेर सोध्थ्यौँ। तपाईँ पनि एउटा यस्तै हुनुहुन्छ भनौँ न, डिपेन्डेन्टमा रहेर पनि तपाईँ बच्चाको आमा पनि हुनुहुन्छ, बच्चाको आमाको बावजुद पनि तपाईँले उच्च शिक्षा अध्ययनरत हुनुहुन्छ। जबकि यहाँ त बच्चा बच्ची नभएका बुढाबुढीलाई मात्रै एडजस्ट गर्न पनि टाइम निकाल्नै गाह्रो भएको अवस्था हुन्छ कतिपय स्थितिमा हेर्ने हो भने। तपाईँले यसलाई कसरी सहज बनाउनु भएको छ र तपाईँको हस्बेन्ड, तपाईँको श्रीमानबाट तपाईँले कतिको सहयोग पाउनु भएको छ त? प्रश्नको लागि चाहिँ धन्यवाद होइन। सुरुमा चाहिँ हो डिपेन्डेन्टमा आएँ होइन, अब नयाँ ठाउँ, सबै नयाँ एक्सपिरियन्स, एउटा चाहिँ अड्याप्ट हुनलाई चाहिँ गाह्रो भयो सुरुमा चाहिँ। ल्याङ्ग्वेज भाषा पनि नयाँ होइन, नबुझिने सुरुमा चाहिँ अब के भने सबै अनौठो लागेको थियो। तर अब ल्याङ्ग्वेज सिक्ने क्रममा चाहिँ अलि टाइम गयो, त्यस्तै 1 वर्ष जति होइन, सिक्दै। अब ल्याङ्ग्वेज चाहिँ मलाई चाहिँ के लाग्यो भने एउटा ब्यारियर पनि हो अनि एउटा बेनिफिट पनि लाग्यो अहिले आएर चाहिँ होइन। अब मेरो वर्क प्लेस मलाई एडजस्ट गर्नुपर्ने, मलाई चाहिँ कहाँनिर गाह्रो भएको थियो भने यिनीहरूको चाहिँ वर्क कल्चर सक चाहिँ अलिकति लागेको थियो। यिनीहरूको जुन यो एडाप्ट हुनुपर्ने, उनीहरूको बुझ्नुपर्ने हुन्छ लङ ड्युरेसन, कसरी तपाईँले अब यो यस्तो पेसेन्टलाई ट्रिट गर्दाखेरि बोल्नुपर्ने, यो म्यानरहरू यस्तोमा चाहिँ एडाप्ट हुन चाहिँ बुझ्नलाई चाहिँ अलिकति टाइम लाग्यो। तर अब ल्याङ्ग्वेजमा चाहिँ त्यही हो, सबै सुरुमा चाहिँ आफूमा सिक्ने भन्ने एउटा तपाईँको उत्साह हुनु पर्यो होइन। ल्याङ्ग्वेज यो के हो, यो कसरी सिक्ने, तपाईँले दिनमा एउटा वर्ड भए पनि हुन्छ, एउटा सेन्टेन्स भए पनि होइन। अब तपाईँले नर्मल बेसिक जापानिज बोल्नु र अब यो मेडिकल टर्ममा जापानिज बोल्नु भनेको अब एकदम डिफ्रेन्ट हुन्छ होइन। अब मैले क्लिनिकमा बोल्नु पर्दाखेरि अब दाँतको बारे मैले अब सम्झाउनु पर्दा एउटा बच्चालाई ओर उसको पेरेन्ट्सलाई सम्झाउनु पर्दाखेरि चाहिँ अब जापानिजमा गर्नुपर्ने हुनाले त्यो शब्दहरू जापानिजमा भन्नु पर्दाखेरि त्यो सुरुमा चाहिँ त्यो सिकेँ। अनि त्यही सिक्ने क्रम, त्यही सिक्दा चाहिँ पछि चाहिँ अब अहिले चाहिँ अब सेन्टेन्सहरू त्यसपछि भन्दै बोल्न सकेँ होइन। त्यस्तै गरेर अनि अब गाह्रो छ होइन, अभिभावक भएपछि चाहिँ अब पढ्न कन्टिन्यू गरेँ। मेरो बच्चा 2 वर्ष थियो मैले पिएचडी जोइन गर्दाखेरि चाहिँ। अनि मेरो हस्बेन्डको चाहिँ एकदम सपोर्टिभ भएको हुनाले चाहिँ अब अहिलेसम्म कन्टिन्यू भइराखेको छ। अब कहिलेकाहीँ चाहिँ एकदम मदरली गिल्ट हुन्छ कि अब एकदम लङ ड्युरेसन हुन्छ नि त यहाँ, कहिले 12 आवर चाहिँ जस्तो युनिभर्सिटीमा हुनुपर्ने, अब तपाईँ क्लिनिक सकिसकेपछि पनि मिटिङ हुने, यिनीहरूको एभ्री अपडेट भइरहेको हुन्छ। अब तपाईँ एभ्री 6 मन्थमा चाहिँ अब उनीहरूको गभर्मेन्टबाट न्यू रुल आउने बित्तिकै सबै डक्टर्सलाई इन्फर्म हुन्छ अनि तपाईँ त्यो मिटिङ अटेन्ड गर्नै पर्ने हुन्छ कि। अनि यस्तो हुनाले चाहिँ अब टाइम एडजस्टमेन्ट चाहिँ एकदमै गाह्रो हुन्थ्यो। तैपनि अब यस्तो हुँदाखेरि चाहिँ मैले पनि मेहनत गरेँ, मेरो हस्बेन्डले पनि मेहनत गर्नुभयो, अनि मलाई चाहिँ बच्चाले पनि मेहनत गरेछ जस्तो चाहिँ लाग्छ कि यो यतिसम्म मलाई पुगाउनुको लागि चाहिँ। त्यही नै हो।
हजुर धन्यवाद। तपाईको यो हस्बेन्डको साथ सपोर्ट यसै गरी रहिरहोस् र तपाईहरु जापानमा एउटा उदाहरण जोडीको रूपमा पनि रहनुहोस् भन्न चाहन्छु र अरूहरूले पनि यस्तै तपाईहरुबाट केही सिकुन् पनि भन्न चाहन्छु। मैले अब फेरि म डाक्टर रिचा जीकोमा आउन चाहन्छु। अघि नै रिचाजीले चाहिँ आफ्नो पहिलो क्वेशन्समा नै धेरै कुराहरू समेटेर भनिसक्नु भएको छ र विशेष गरी मैले फेरि पनि त्यसै उहाँले एकचोटि एक्सप्लेन गरिसक्नु भएको कुरालाई नै मैले जोड्न किन चाहे भन्दा यो एउटा एकदम साझा जिज्ञासा जुन जापानमा बस्ने महिला दिदीबहिनी र पुरुष दाजुभाइहरूले चाहिँ हामीहरूलाई धेरै सोध्ने गर्नुहुन्छ। जापानमा परिवार नियोजन गर्न सम्भव छ कि छैन, छ भने कहाँ र कसरी छ भने एकदम सर्टकटमा बताइदिनु हुन अनुरोध गर्छु। र त्यो सँगसँगै फेरि मैले अर्को एउटा पनि जोड्न चाहे, दिदीबहिनीहरूको प्रजनन स्वास्थ्यमा रहेको समस्या र समाधानको बारेमा पनि थोरै बताइदिनुहोस् भन्न चाहन्छु। हजुर, जापानमा चाहिँ नेपाल जतिको अप्सन्सहरू चाहिँ एभाइलेबल छैन होइन फ्यामिली प्लानिङको लागि। तर हामीले दैनिक खाने चक्की ओसिपी भन्छौँ त्यो एभाइलेबल छ। त्यो बाहेक चाहिँ इमर्जेन्सी पिल्स छ जुन चाहिँ मैले भनेअनुसार सकभर प्रयोग नगरिदिनु होइन इमर्जेन्सी नभएसम्म। त्यस्तै कपर टी पाइन्छ होइन, यिनीहरू नै मेन हो। तर नेपालमा पाइने नर्भ प्लान्ट फेरि सङ्गिनी सुई चाहिँ जापानमै पाइँदैन फेरि होइन। अनि तर तपाईँले चाहिँ नेपालमा जस्तो गएर औषधि पसलमा गएर औषधि ल्याएर हुन्छ नि डक्टरको प्रेसक्रिप्सन बिना किन्न चाहिँ सक्नुहुन्न जापानमा। तपाईँले चाहिँ कन्डम बाहेक अरू सबै यो दैनिक खाने चक्की होस् कि इमर्जेन्सी पिल्स हो कि यो कपर टी नै भयो, तपाईँ यसको लागि हस्पिटल जानै पर्छ, डक्टरको सल्लाह लिनै पर्छ र प्रेसक्रिप्सन पनि लिनै पर्छ होइन। अलिकति महँगो पनि पर्न जान्छ किनकि इन्सुरेन्सले चाहिँ कभर गर्दैन यो औषधिहरू चाहिँ। तर तपाईँको यो दैनिक खाने चक्की र यो कपर टी चाहिँ तपाईँको अरू कुनै समस्याले गर्दा हो भने, जस्तो पनि तपाईँको मासिक धर्ममा समस्या छ अथवा तपाईँले अरू कुनै समस्याको लागि प्रयोग गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँको हाम्रो हेल्थ इन्सुरेन्सले चाहिँ कभर गर्छ फेरि होइन। हजुर, अनि तपाईँको चाहिँ अब कपर टी त एकचोटि लगायो भने 5 देखि 10 वर्षसम्मलाई ढुक्क भइन्छ होइन। तर तपाईँले चाहिँ यो दैनिक खाने चक्कीको लागि चाहिँ हरेक महिना डक्टरकोमा जानुपर्ने हुन्छ त्यो रिफिलको लागि चाहिँ। हजुर, फेरि पनि मैले अर्को एउटा क्वेसन तपाईलाई नै राख्न चाहे। जस्तो कि एनआरएन जापानमा महिला संयोजक रहँदै गर्दा मैले 3 वटा जति यो नेपालमा नर प्लान्ट राखेर आउनुभएका महिला दिदीबहिनीहरूको समस्या म आफैले नजिकबाट निहाल्ने मौका पाएँ। यो सायद मान्छेमा पनि फरक हुन जान्छ, कसैलाई सही हुने, कसैलाई राम्रो हुने, कसैलाई नहुने हुन सक्छ होला जस्तो मेरो भोगाए। मैले उहाँहरूलाई चाहिँ कस्तो समस्या भइदियो भने राखेर आएको 1 महिनाभित्र नै उहाँहरूलाई एकदमै ब्लिडिङको समस्या, राति इमर्जेन्सी हस्पिटल लानु पर्यो, भाषा नजान्नको कारणले फोन आयो। म उहाँहरूसँगै गएँ र उहाँहरूले चाहिँ केही राखेको छैन भनेर एउटा झुट पनि बोलिदिनु भयो एउटा डक्टरलाई त्यो दिन चाहिँ। अनि ब्लिडिङ स्टप हुने दबाई खाएर फर्किनु भयो, तर पछि रियली बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरूले त्यस्तो राख्नु भएको रहेछ। यस्तो विदेशमा आएर एकदम तपाईले पनि यहाँको काम कतिको गाह्रो हुन्छ भनेर आफैले पनि देखेर जानु भएको छ। त्यो भएर काम एकदमै गाह्रो गर्न नहुने हो कि नेपालबाट राखेर आउँदा चाहिँ कस्तो व्यक्तिले चाहिँ राख्न नहुने हो कि यो के छ यसमा अलिकति थोरै छोटोमा प्रश्न पारिदिनु न। हजुर, यो नर्भ प्लान्ट भन्ने कुरा चाहिँ एउटा कुरा जापानमा कति डक्टरहरूलाई थाहा नहुन सक्छ किनकि त्यहाँ प्रयोग गर्ने विधि होइन होइन। सो कति डक्टरहरूलाई थाहा हुँदैन। तर नेपाली महिलाहरूमा चाहिँ के हुन्छ भने चाहिँ यस्तो कुराहरू बोल्न हिचकिचाउने परिवार नियोजनको कुरा हो, प्राइभेट कुरा भयो नि त, बोल्न नचाहने अथवा लाज मान्ने, सायद त्यो कारणले गर्दा पनि भन्न नचाहनु भएको होला उहाँहरूले होइन। त्यो भएको हुनसक्छ, त्यो जस्तो लाग्छ मलाई। तर नर्भ प्लान्ट राख्ने समस्या अब कसैलाई फाप्छ कसैलाई फाप्दैन किनकि हर्मोन हो होइन। कसैलाई एकदम सजिलो पार्न सक्छ, कसैलाई यो के ब्लिडिङै नहुने कति महिनासम्म पनि हुन्छ, कसैलाई हजुर तपाईँले भने जस्तै हेभी ब्लिडिङ पनि हुनसक्छ। त्यस कारणले अब कसलाई राख्ने कसलाई ठ्याक्कै भन्न सकिँदैन, नराखेसम्म थाहा हुँदैन होइन। सो त्यो ट्रायल बेसिसमै हुन्छ यो चाहिँ। मतलब यस्तो तपाई कही विदेश जाँदै हुनुहुन्छ भने 3-4 महिना अगाडि नै तपाईले आफूलाई राखेर ट्रायल गर्दा राम्रो भन्ने पनि एउटा हजुर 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 हजुर। यस सम्बन्धी एउटा कुरा चाहिँ एड गर्न मन लाग्यो मलाई होइन। तपाईले नर्भ प्लान्ट राख्ने प्रब्लम चाहिँ जापानमा डक्टरहरूलाई थाहा नभएको के हो कस्तो हो होइन, उहाँहरूले नदेखेको हुनाले कतिजनालाई बच्चा पाउन मन लाग्यो नर्भ प्लान्ट झिक्न खोज्नुहुन्छ। त्यो डक्टरहरूलाई आइडिया नभएको हुनाले चाहिँ कहाँ झिक्ने कसरी झिक्ने चाहिँ थाहा नभएको हुनसक्छ होइन। तर च्यानलहरू छन्, तपाईँ त्यही च्यानलबाट गयो भने चाहिँ झिक्ने डक्टरहरू पनि हुनुहुन्छ। यो पनि एउटा इन्फर्मेसन राम्ररी सर्कुलेट भयो भने राम्रै होला। धन्यवाद। सरी है मैले हजुर एकचोटि फेरि भन्दिनु न प्रश्न। त्यो च्यानलहरू छ जसबाट त्यो नर्भ प्लान्टहरू निकाल्न मिल्ने भन्नु राख्नु भएको छ नि डाक्टर साहबले, त्यस्तो के हो त्यस्तो
जो चाहिँ सामान्य यहाँको महिला दिदीबहिनीलाई थाहा होस् कहाँ गएर त्यो निकाल्न मिल्ने अथवा के हो? हजुर हजुर अब यो चाहिँ मैले हेल्थ क्याम्प गर्दा चाहिँ यो कुराहरू यस्तो प्रब्लमहरू आएको थियो होइन। त्यो बेलामा हाम्रै डक्टरको सानो टिमले हाम्रो जापानिज डक्टरहरूसँग कन्ट्याक्ट गरेर गराएको थियौँ। यस्तो समस्या आयो भने हामीलाई नै कन्ट्याक्ट गरेर हामी कम्युनिकेट गरिदिन सक्छौँ जापानिज डक्टरहरूसँग र उहाँहरूले चाहिँ अब कहाँ पोसिबल हुन्छ लोकेसनको अनुसार उहाँहरूले भनिदिनुहुन्छ। सरी है, अनि एउटा अर्को यो चाहिँ हरेक ठाउँमा यो फेसिलिटी चाहिँ छैन है, हुँदैन जापानमा? छैन सबै ठाउँमा चाहिँ छैन यो फेसिलिटी। त्यो चाहिँ हाम्रो स्पेसल रिक्वेस्ट नै गरेको भनौँ न। जुन डक्टरहरूलाई थाहा छ उहाँले गरिसक्नु भएको छ उहाँहरूले मात्र युजली गर्नुहुन्छ कि अरू डक्टरहरूले चाहिँ सक्दो रिस्क लिन चाहिँ खोज्नु हुँदैन। यो कानुनी लिगल हो कि इलिगल हो, के हुन्छ? होइन यो लिगल नै हो, इलिगल त होइन। लिगल चाहिँ लिगल हो हजुर। तर एउटा कुरा चाहिँ थप्नु खोज्छु यसमा फेरि होइन। हजुर मोडरेटरज्यू, हाम्रो अहिले चाहिँ हाम्रो आजको एकजना हामीले गेस्ट बोलाएको थियौँ, मैले अघि पनि भनेको थिएँ, डाक्टर बलराम श्रेष्ठज्यू आइसक्नु भएको छ। यहाँलाई स्वागत छ बलराम दाइ। नमस्कार है सबैलाई। नमस्ते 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 दाइ, नमस्ते नमस्ते। यहाँको व्यस्त समयको बावजुद पनि दाइ अझै अफिसमै हुनुहुन्छ कि जस्तो लागि पनि रहेछ। तर पनि यहाँले समय दिनु भएको छ, यहाँलाई धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँसँग अहिले पछि आउने नै छु। दाइले एकछिन हामीहरूको कुराहरू पनि सुनेर लास्टमा यहाँले हामीलाई एडभाइस गर्नु नै हुनेछ भन्ने आशा पनि गर्छु। थ्यांक यू। दाइ सायद भर्खर जोडिनु भएको भएर धेरै नसुन्नु भएको पनि है। हुन्छ, म सुन्छु अलिकति। हजुर अब यसै गरी मैले अब अञ्जनाजीकोमा आउन चाहे। म फेरि पनि अञ्जनाजीकोमा आउन चाहे। अघि पनि उहाँले धेरै कुराहरू एकैचोटि धेरै कुराहरू खुलाएर त गइसक्नु भएको छ, तर पनि मैले एउटा के प्रश्न चाहिँ उहाँलाई राख्न चाहे भने महिलाहरूको मुद्दा मामिला गर्नु पर्दा समाजले फरक दृष्टिकोणले हेर्ने गर्छ। यदि त्यही मुद्दा चाहिँ पुरुषले राख्ने हो भने त्यसलाई सहज रूपमा स्वीकारिन्छ होइन। महिलाहरूको मुद्दा मामिलामा चाहिँ महिलाहरूले के कस्तो चुनौतीहरू भोग्नु पर्छ अनि उनीहरूमाथि पनि नै आरोप, यदि महिलाहरूले चाहिँ कुनै समस्या अब भनौँ न कानुन रूपमा केही मुद्दा मामिला गर्न गयो भने उनीहरू आफै नै आरोपित हुन्छन्। यो यस्तो चुनौतीहरू के छन्, तपाईले के देख्नुहुन्छ? धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न राख्नुभयो। खासमा सम्बन्ध विच्छेद पारिवारिक कानुनसँग सम्बन्धित रहेर मुद्दा मामिला महिलाहरूले गर्नु पर्यो भने कानुनको लडाइँ लड्नु त एक ठाउँमा छँदैछ, सुरुवातमै परिवारभित्रै लडाइँ लड्नुपर्ने हुन्छ उहाँहरूले होइन। कानुनको लडाइँ लड्न जाने सिलसिलामा पनि उहाँहरूमाथि लाग्ने आरोप भनेको चाहिँ परिवारको सदस्य, अब भनौँ न श्रीमान र श्रीमती छ, घरमा अरू समस्या छैन, तर श्रीमानको कारणले चाहिँ महिलाले एकदमै हिंसा भोग्नु पर्यो। अब म योसँग बस्नु भन्दा छुट्टिनु नै बेस छ भन्ने एउटा निष्कर्षमा महिला पुगेर जब सम्बन्ध विच्छेद गर्छु भनेर मुद्दा मामिला गर्न अदालत जान्छु भनेर सुरुवात गर्यो भने त्यो घर परिवारले चाहिँ के सोच्छ त भन्दाखेरि अंश नलिकन गइदिए हुन्थ्यो होइन। उसको चाहिँ नि बिचरा श्रीमान नै त्यस्तो छ, कसरी बसोस् त यस्तोसँग भनेर सहानुभूति महिलालाई राख्दैन कि। उसले के सोच्छ भन्दाखेरि अब फ्रिडम खोज्यो होइन, मुक्ति खोज्यो, अथवा अहिले एकजनासँग बिहे छोड्यो, पैसा लियो, सम्पत्ति लियो, अनि फेरि अर्कोसँग बिहे गर्यो, फेरि अर्कोसँग पनि सम्पत्ति लियो, कस्तो मजा होइन भन्ने जस्तो खालको तर्कहरू चाहिँ एकदमै कुतर्क भन्छु यसलाई मैले। यस्तो कुराहरू पनि महिलाहरूले झेल्नु पर्ने हुन्छ र महिलाहरूले मुद्दा लड्दै गर्दाखेरि झेल्नुपर्ने अर्को समस्या भनेको आर्थिक चुनौती हो होइन। उहाँहरूले मुद्दा लड्न जाँदै गर्दा कसलाई भन्ने, कसरी सपोर्ट लिने, परिवारलाई कसरी कन्भिन्स गर्ने, सुरुवातकै लडाइँ त्यहीँबाट सुरु हुन्छ के। कसैको त परिवारले साथ दिन्छ, सजिलो हुन्छ, तर कसैको त न घरले साथ दिन्छ न माइतीले साथ दिन्छ। यस्तो अवस्थामा पनि महिलाहरू परिराखेका हुन्छन्। अर्को चुनौती त्यहाँनिर हुन्छ होइन। अनि अर्को चाहिँ के हो त भन्दाखेरि महिलाको मुद्दा लड्ने क्रममा हामीले पनि चुनौती फेस गर्नुपर्ने हुन्छ, किनभने उहाँहरू चाहिँ एकदमै सूचना चाहिँ भनौँ न लिगल लिटरेसी भन्ने कुरा, साक्षरता, कानुनको साक्षरता चाहिँ एकदम भएको अवस्थामा र पढे लेखेको महिलाहरू पनि कानुनी साक्षरताको तहबाट चाहिँ अलिकति परै हुनुहुन्छ। उहाँहरूले अलिकति कानुन नजानेको कारणले उहाँहरू आफ्नै घर परिवारको
सम्पत्ति कति छ, म कति नम्बर वडा चाहिँ मेरो घर पर्छ, मेरो आफ्नो वडा चाहिँ कुन हो भन्नेसम्मको पनि जानकारी महिलाहरूलाई हुँदैन क्या। यो कुरा चाहिँ एकदमै ल्याकिङ देख्छु मैले। यो कार्यक्रम जसले सुनिराख्नु भएको छ ती महिलाहरू सबैलाई, जो पुरुषहरू हुनुहुन्छ उहाँहरू पनि सबैलाई मैले के भन्न चाहन्छु भने सामान्य रूपमा कानुनको साक्षरता चाहिँ तपाईँहरूले लिनुपर्ने हुन्छ। किनभने आफू कुन भोलि आज त सम्बन्ध राम्रो छ ठिकै छ होइन, भोलि सम्बन्ध बिग्रेका दिन तपाईँ के गर्ने भनेर आजैबाट सोच्नु पर्ने हुन्छ। आफ्नो लिगल लिटरेसी भन्नाले मैले के भन्न खोजेको भन्दाखेरि आफू कुन वडामा छ, मेरो सासू ससुराको नाम हो, मेरो घर परिवारसँग कति प्रपर्टी छ होइन। महिलाहरूको त यतिसम्म हुन्छ कि आफ्नै नाममा भएको सम्पत्ति पनि कति आना छ कति जग्गा छ भन्ने कुरा थाहा हुँदैन। मेरो आफ्नै सम्पत्ति हो, मेरै नाममा छ, तर आफ्नो घरको किता नम्बर कति हो त्यो थाहा हुँदैन। यसले गर्दाखेरि चाहिँ जस्टिस डेलिभरी गर्ने क्रममा पनि निकै समस्याहरू आउँछ, समय लाग्छ होइन। जस्टिस छिटो पाउनको लागि पनि ती जानकारीहरू आफूसँग हुनुपर्छ। विदेशमा जाने महिलाहरूलाई चाहिँ त्यो अलिकति वडा सोडाको बारेमा चाहिँ थाहा हुन्छ, किनभने उहाँहरू विदेश जाने बेलामा डकुमेन्टेसन गर्नुहुन्छ। त्यो डकुमेन्टेसनको क्रममा चाहिँ उहाँहरू आफू कुन वडाको छु भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। तर विदेशमा होइन, यहाँ नेपालमै बसिराख्नु भएको महिलाहरूलाई चाहिँ आफ्नो वडा नम्बर पनि थाहा हुँदैन। विशेष गरी अझ सहरी क्षेत्रमा, गाउँमा त वडा कार्यालयहरू नजिकै हुन्छन्, आफ्नो वडा कार्यालयको बारेमा थाहा हुन्छ होइन। तर काठमाडौँमा बसोबास गर्ने महिलाहरूमा चाहिँ आफ्नो वडा नम्बर पनि थाहा नहुने जस्ता समस्याहरू के त्यो चाहिँ एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। त्यस कारणले आफ्नो घर परिवारको बारेमा सूचनामा नहुने के महिलाहरूको आफ्नो घर परिवारमा ससुराको नाम के हो, आफ्नो बुढाको उमेर कति भयो, बुढाको नाम असली नाम के हो होइन, मेरो घर परिवारसँग कति प्रपर्टी छ, यी कुराहरू चाहिँ सामान्य जानकारीमा रह्यो भने तपाईँले न्याय पाउने क्रममा पनि वकिलले नै सबै कुरा गरिदिने त होइन होइन। आफैले पनि केही कामहरू गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा दुःख केनिर पाउँछन् भन्दाखेरि महिलाले सम्पत्ति प्राप्त गर्ने क्रममा चाहिँ आफूसँग सूचना नहुँदाखेरि चाहिँ एकदमै धेरै दुःख पाउनुहुन्छ क्या। त्यसले गर्दाखेरि महिला दिदीबहिनीहरूले चाहिँ बिहे गरेर गएकै दिन सोध्नु पर्छ भन्ने छैन, तर आफ्नो घर परिवारको बारेमा चाहिँ स्पष्ट रूपमा जानकारी, आफ्नो घर परिवारको अंशगण्डा भएको नभएको होइन, भएको रहेछ भने कसको भागमा कति परेको रहेछ, मेरो सासूको नाममा कति रहेछ, ससुराको नाममा कति रहेछ, श्रीमानको नाममा कति छ, यो सबै कुराको जानकारी चाहिँ हरेक महिला दिदीबहिनीहरूले राख्नै पर्ने हुन्छ। किनभने सम्बन्ध सधैँ राम्रो हुन्छ भन्ने छैन, कुन मोडमा पुगेर तपाईँहरूको टुट्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँको कारणले गर्दाखेरि बच्चा बच्चीले पनि दुःख पाइराखेका हुन्छन् होइन। यी सूचनामा पहुँच चाहिँ तपाईँको नहुनु एकदमै ठुलो चुनौती हो। हामीलाई मुद्दा गर्ने सिलसिलामा पनि उहाँहरू इन्फर्म नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो हुन्छ मुद्दा मामिला लड्न, हामीले एकदमै डोर्याउनु पर्ने स्थिति हुन्छ होइन। त्यसले गर्दाखेरि सबै महिलाहरूले, पढे लेखेको महिला मात्रै नभएर पढेको सबै महिलाहरूले चाहिँ आफ्नो बारेमा जानकारी चाहिँ राख्नुपर्छ भन्छु मैले चाहिँ। अलिकति अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि अधिकांश दिदीबहिनीहरू जो डिभोर्सको लागि आउनुहुन्छ उहाँहरू चाहिँ के भन्नुहुन्छ भने महिलाले मुद्दा हाल्यो भने चाहिँ सम्पत्ति पाउँदैन रे हो भनेर सोध्नुहुन्छ के। अधिकांश जो आउनुहुन्छ उहाँले त्यही कुरा सोध्नुहुन्छ। कारण के त भन्दाखेरि अहिले पछिल्लो समय नयाँ कानुन आएको छ, हाम्रो संहिता आएको छ, सिभिल कोड होइन। त्यो सिभिल कोडमा एउटा व्यवस्था गरिएको छ। त्यो व्यवस्थाको चाहिँ अनलाइन खबरहरू जुन हुन्छ नि, आधिकारिक अनलाइन खबर नभएका अलिकति हावादारी न्युज गर्ने अनलाइनहरू पनि हुन्छ नि, त्यसमा आएका समाचारहरू पढेर चाहिँ अलिकति दिग्भ्रमित भएको अवस्था पनि भेटेको छु मैले। जस्तो उहाँहरूले चाहिँ समाचारमा पढ्नुहुन्छ, अबदेखि महिलाले मुद्दा गर्दाखेरि सम्पत्ति नपाउने रे भनेर यसरी हाइलाइट गरेर हेडलाइन लेखेर समाचारहरू सप्रेषण हुन्छ। अब ती समाचारको कारणले चाहिँ उहाँहरू केमा पर्नुहुन्छ त भन्दा भ्रममा पर्नुहुन्छ र अनि सहेर बस्नुहुन्छ, मुद्दै नहालिकन बस्नुहुन्छ कि किनभने अब मैले मुद्दा गरेँ भने मैले सम्पत्ति पाउँदिनँ भनेर चाहिँ सहेर बस्नुहुन्छ। त्यस्तो होइन, यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु जरुरी छ। के भने त्यो संहितामा लेखिएको कुरा भनेको महिलाको कारणबाट, महिलाको अर्को अनैतिक सम्बन्ध, क्यारेक्टरका कुराहरू, अन्य कारणहरूबाट सिर्जित अवस्था हो भने मात्रै महिलाले अंश पाउँदैन भन्ने कुरा हो। नत्र भने तपाईँ आज बिहे गरेर जानुभएको छ भने तपाईँले आजकै दिनबाट तपाईँ चाहिँ सम्पत्तिको हकदार हुन्छ। यो कुरा चाहिँ महिलाले बुझ्नै पर्ने हुन्छ। किनभने अधिकांश हामीलाई सोध्ने प्रश्न भनेकै मैले सम्पत्ति पाउँछु कि पाउँदिनँ भनेर सोधिएको हुन्छ। तपाईँले बकाइदा सम्पत्ति पाउनुहुन्छ। आफ्नो श्रीमानसँग बिहे गरिसके पछाडि त्यही दिनबाट तपाईँ त्यो सम्पत्तिको हकदार हुनुहुन्छ। र
तपाईँको बच्चाहरूले पनि त्यो सम्पत्ति पाउँछन्। तपाईँलाई खान लाउन र हुर्काउन अथवा भनौँ न त्यो समाजमा एडजस्ट गराउने सम्पूर्ण दायित्व भनेको परिवारको दायित्वभित्र पर्दछ, श्रीमानको पनि दायित्वभित्र पर्दछ। त्यसकारण तपाईँले खान लाउन आफूलाई राम्रोसँग टेक केयर पाउने अधिकार तपाईँको हुन्छ। त्यस कारण यो सम्पूर्ण दिदीबहिनी महिलाहरूलाई चाहिँ म यो कार्यक्रम मार्फत के भन्न चाहन्छु भने तपाईँहरूले अलिकति आफूमा आफ्नो घर परिवारको बारेमा सूचना र जानकारीहरू राख्ने गर्नुहोस्। अनि कहाँ जाने मुद्दा मामिला गर्नु पर्यो, सरसल्लाह गर्नु पर्यो भने कहाँ जाने, राइट पर्सनकोमा सल्लाह लिन जानु पर्यो। आफ्नो परिवारका वरपर जान्ने सुन्नेसँग सोद्धाखेरि कहिलेकाहीँ मिसकम्युनिकेसन हुनसक्छ, मिसइन्फर्मेसनहरू हुनसक्छ होइन। त्यसले गर्दा राइट पर्सनसँग सबैले सोधेर चाहिँ आफूले सल्लाह लिनु पर्यो। अनि अर्को तेस्रो कुरा भनेको चाहिँ जब महिलाले मुद्दा हालिसक्नुहुन्छ, मुद्दा हालिसकेपछि उहाँहरूलाई धम्कीहरू आउन सुरु गर्छ होइन। तपाईँलाई तँलाई यस्तो गर्छु उस्तो गर्छु, तँलाई म 1 रुपियाँ पनि दिन्न, यो पनि गर्दिनँ त्यो पनि गर्दिनँ भनेर एकदमै धम्कीहरू आउँछ, झन् भाइलेन्स बढेर जान्छ। यस्ता कुराहरूको लागि चाहिँ तपाईँले आत्मबल चाहिँ एकदमै डह्रो बनाएर बस्नुपर्ने हुन्छ। मेरो लागि कानुन छ, मेरो लागि न्यायालय छ भन्ने विश्वासका साथ चाहिँ तपाईँ लड्नका लागि तयार भएर मात्रै मुद्दा मामिलामा जानुपर्छ। किनभने आत्मविश्वासको कमी भयो भने पनि एकदमै फ्रस्ट्रेसन हुने, डिप्रेसनमा जाने यस्तो समस्याहरू आउन सक्छ होइन। त्यसले गर्दाखेरि महिलालाई सबैभन्दा मुख्य कुरा मैले जोड बलका साथ भन्ने कुरा भनेको चाहिँ तपाईँ अलिकति सूचनामा आफ्नो सूचना चाहिँ कलेक्सन गरेर बस्नुहोस् होइन। आफू हिंसामा नपर्नको लागि पनि तपाईँलाई चाहिँ सूचना जानकारी हुनुपर्छ, कानुनको अलिकति जानकारी हुनुपर्छ, मेरो अधिकार के हो भन्ने कुरामा साक्षर हुनुपर्छ होइन। र आफूलाई अन्याय पर्यो भने म कहाँ जाने भन्ने कुरामा चाहिँ आफू साक्षर हुनुपर्छ। अन्याय सहेर बस्ने होइन कि त्यो अन्यायबाट मैले कसरी मुक्ति पाउँछु भनेर चाहिँ हाम्रा कानुन यति धेरै पर्याप्त कानुनहरू छन्, ती कानुनहरूले हामीलाई पर्याप्त मात्रामा अधिकारहरू दिएका छन्। त्यो अधिकारलाई मैले मेरै लागि बनेको हो यो अधिकार, त्यसकारण मैले यसको इम्प्लिमेन्ट गर्नुपर्छ भनेर आफै सक्रिय भएर कानुनको पहुँचमा चाहिँ आफै पुग्नुपर्छ भनेर म भन्न चाहन्छु। धन्यवाद अञ्जना आर्यालज्यू। ह्याङ भयो जस्तो छ, सुन्नुभएको छ महासचिवज्यू? सुनिरहेछ प्लिज। उहाँको ह्याङ भएको जस्तो छ है, अलिकति स्टप भयो। म अगाडि जान चाहे है त, उहाँलाई अहिले फेरि मैले सुनिराखेको छु। ए हो, ल हस् धन्यवाद। म तपाईँ फेरि पनि आउने नै छु। अहिले चाहिँ म फेरि पनि हाम्रो सुषमा जीकोमा जान चाहे। जापानमा म आफैले मात्र नभएर सायद म यो प्रश्न चाहिँ सम्पूर्ण आमा बुवालाई प्रतिनिधित्व गरेर गरिरहेको छु कि जस्तो पनि लाग्छ। प्रश्न के हो भन्दा म पनि 2टा बच्चाको चाहिँ आमा भएको नाताले मेरो बच्चाहरू पनि जापानिज स्कुलमा पढ्ने समस्या छ र घरमा आइसकेपछि बच्चाहरूले चाहिँ जापानिजमै बोल्ने गर्छन्। जापानिजमा बोल्दै गर्दा मैले के भन्छु भने नेपालीमा बोल भन्छु या इङ्ग्लिसमा बोल भन्छु, जबरजस्ती बोलाउन लगाउँदाखेरि किन जापानिजमा बोल्ने, किन नेपालीमा बोल्ने, जापानिजमा बोल्छु, के भयो, जापानमा छौँ जापानिजमा बोल्दा के भयो भन्ने खालको बच्चाहरूको उत्तर आउँछ। त्यसले चाहिँ मलाई पनि अलिकति ओहो यिनीहरूले नेपाली संस्कार भुल्ने हुन् कि मौलिकता भुल्ने हुन् कि भन्ने लाग्छ। तर अघि तपाईँले भनिसक्नु भएको छ त्यस्तो भएको कारणले चाहिँ नेपाली स्कुलमा ल्याउने आमाहरू पनि बढ्नु भएको छ भन्नुहुन्छ। तर हाम्रो लागि त अलिक स्कुल पनि टाढा भएको, 2टा बच्चालाई एडजस्ट गराउन पनि गाह्रो अवस्थामा बच्चाहरूलाई त्यसो भन्दै गर्दा चाहिँ बच्चाहरूको मानसिक असर भनौँ न, नकारात्मक असर कस्तो पर्छ होला, हामीले चाहिँ कस्तो कुरामा ध्यान दिने त, हामी आमाहरूले गार्जेन्सहरूले चाहिँ बच्चाहरूलाई त्यस्तो गर्ने आमा बाबाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? धन्यवाद है सङ्गीताजी प्रश्नको लागि। सबभन्दा पहिला त हाम्रो चाहिँ कस्तो हुन्छ भने जुन मैले चाहिँ यहाँ चाहिँ आफैले नै देख्दै आएको र अनुभव गर्दै आएको, प्यारेन्ट्सहरूले चाहिँ सकेसम्म चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ आफू अनुरूप परिवर्तन गर्न खोज्छन् के। तर त्यो चाहिँ सबभन्दा हामी एउटा भनौँ न प्यारेन्ट्सहरूको एउटा के भन्छ अभिभावकहरूबाट हुने एउटा गल्ती हो त्यो। किन त भन्दाखेरि उहाँहरू त आफ्नो आफ्नो क्षमता बोकेर आउनु भएको छ नि त। र जस्तै अहिले सङ्गीताजीले भने जस्तै मैले जापानिज स्कुल राखेको छु तर उसले जापानिज बोल्छ अनि मैले चाहिँ घरमा आएर चाहिँ नेपाली बोल इङ्ग्लिस बोल भनेर, त्यो भन्दा पनि कस्तो भने त्यसरी प्रेसर दिनु भनेको बच्चालाई चाहिँ आफैमा एउटा हिंताबोध गराउनु हो कि। जस्तै सङ्गीताजीको छोराले त आफैले नै डिफेन्स गर्नुहुन्छ कि म किन नबोल्ने जापानिज, जापानमा बसेर जापानिज बोल्नुपर्छ भन्नुभयो। त्यो पनि ठिक छ, उहाँको तर्फबाट ठिक छ, उहाँको ठाउँबाट ठिक छ। तर हाम्रो ठाउँबाट के छ भने बच्चाले चाहिँ नेपाली बोलिदियोस् या इङ्ग्लिस बोलिदियोस् भन्ने जस्तो लाग्छ होइन। तर त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ वातावरण बनाइदिनु सक्नुपर्छ कि। जस्तै यदि नेपाली नै उहाँमा के भन्छ नेपाली नै बोलोस् भन्ने जस्तो लाग्छ भने हामी आफैले किन त उहाँहरूसँग नेपालीबाट नबोल्ने त।
हो तिम्रो गएकोसम्म स्कुलसम्म तिमीले जापानिज बोल्छौ होइन, तर घरमा आएपछि अब हामी नेपाली बोल्ने यो किसिमले वातावरण बनाइदियो भने उहाँहरूले चाहिँ त्यो नेपाली बोल्नु उहाँहरूलाई गाह्रो हुँदैन होइन। अनि अर्को कुरा चाहिँ जस्तै यदि बच्चाहरूमा चाहिँ कुनै किसिमको एउटा पोजिटिभ चेन्जेस र ल्याउन खोज्नुहुन्छ भने हामीले चाहिँ बच्चाहरूको अगाडि पनि त्यो पोजिटिभ कुरा चाहिँ गर्न सक्नु पर्यो के। जस्तै चाहिँ हो के भन्छ तिमीलाई नेपाली बोल्न आउँछ ल त्यसरी बोलौँ न त होइन, ल यसलाई के भन्छ यसलाई के भन्छ, त्यसरी इन्करेज गर्दाखेरि चाहिँ राम्रो हुन्छ कि र बच्चामा पनि एक किसिमको पोजिटिभ चेन्जेस र उसले भाषालाई चाहिँ निरन्तरता दिन सक्छ। नभए चाहिँ जस्तो हामीले स्ट्रिक्ट गर्ने होइन, बच्चाहरूलाई चाहिँ होइनले चाहिँ इङ्ग्लिस नेपाली बोल्नुपर्छ इङ्ग्लिस बोल्नुपर्छ जापानिज नबोल यताउति भन्दाखेरि चाहिँ बच्चाहरू आफैमा एक किसिमको कन्फ्युजन हुन्छ कि। जापानमा ल्याएर राखिदिनु पर्छ, जापानिज स्कुलमा ल्याएर राखिदिनु पर्छ, अनि घर आएर फेरि नेपाली बोल भन्ने, उहाँहरू आफै कन्फ्युज के। तर त्यो कुरा त उहाँहरूले सेयर गर्न सक्नुहुन्न नि, तर उहाँहरूमा चाहिँ एक किसिमको चाहिँ स्ट्रेस चाहिँ भइराखेको हुन्छ कि। त्यसले गर्दाखेरि हामीले भनेको बच्चाहरूलाई दिने भनेको एउटा सहज वातावरण जसमा चाहिँ उहाँहरूले पनि सिक्ने इच्छा जाहेर गर्न सकुन् र सिक्न सक्ने मौका हामीले दिन सक्ने भनेको त्यही हो है। सङ्गीताजी जस्तै अब हजुरले पनि त्यस्तो गर्दै जानु भयो भने चाहिँ डेफिनेटली जुन हजुरले जुन एउटा इच्छा गरे अनुसार चाहिँ होइन बाबुले चाहिँ नेपाली बोल्न सक्नुहुन्छ कि होइन। र होइन अब जस्तै कला संस्कृति हजुरले भन्नुभयो नि मेरो बच्चाले जापानिज बोल्दैमा के कला संस्कृति बिर्सन्छ त, त्यो त बिर्सिन्न नि डेफिनेटली, किन हामी एज अ प्यारेन्ट्स पनि त त्यो हाम्रो आफ्नो एउटा नेपाली कला संस्कृतिलाई त हामीले फलो गरेर हुन्छौँ नि। त्यही भएर जस्ट भाषालाई चाहिँ हामीले फोकस गर्नै पनि पर्छ र अहिलेको यो नेपाली बोल्नुपर्छ जापानिज बोल्नु हुँदैन भन्नुको साटो बरु होइन मलाई मेरो बच्चाले नेपाली बोल्दछ जस्तो लाग्छ भने इक्वेलली के उसलाई त्यस्तो कुनै पनि नकारात्मक पक्षहरू नदेखाइकन होइन नेपाली भाषा भनेको यस्तो हो हामीले बोल्नुपर्छ भनेर एउटा पोजिटिभली सकारात्मक तरिकाले चाहिँ उहाँहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्न सक्यो भने चाहिँ डेफिनेटली हामीले खोजेको जस्तो चाहिँ रिजल्ट चाहिँ पाउँछौँ है। थ्याङ्क यू है। धन्यवाद सुषमाजी। अब मैले एकछिन हाम्रो व्यस्त समयको बावजुद पनि जोडिनु भएको एनआरएन जापानको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले जापानवासी महिला दिदीबहिनीहरूको समस्या धेरै हेर्नु भएको पनि छ र मैले अघि पनि भनिसकेँ एनआरएन जापानको महिला संयोजकमा रहेर काम गर्दै गर्दा दिनानुदिन 3-4 वटा घरेलु हिंसा का समस्याहरू त आउने नै गर्छन्। त्यसमा मानसिक यातना शारीरिक यातना भोग्नु परेका महिला दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यसो भन्दै गर्दा महिला दिदीबहिनीहरू मात्रै पीडित छन् भनेर भन्न पनि सुहाउँदैन, तर पनि बेसी चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ जापानमा चाहिँ एउटा हातपात आफ्नो श्रीमानबाट पिटिनु परेका कुराहरू एकदमै धेरै हामीले देख्ने गर्छौँ हेर्ने पनि गर्छौँ र यस्तै समस्याहरू लिएर हामीले डाक्टर बलराम श्रेष्ठज्यूसँग पनि धेरैचोटि परामर्श पनि गरेका छौँ सल्लाह पनि गरेका छौँ र उहाँले पनि आफ्नो ठाउँबाट हामीलाई सधैँ सहयोग गरिरहनु भएको छ। आजको यस कार्यक्रम मार्फत यहाँलाई धन्यवाद पनि प्रकट गर्न चाहन्छु र मैले यो क्वेसन चाहिँ मैले एकदमै कसैलाई इङ्कित नगरिकन मैले सबैलाई नै जोडेर यो क्वेसन्स गर्न सबैजनाबाट मैले सर्टकटमा यसको एन्सर लिन चाहेँ। त्यसपछि म यसैलाई समेटेर डाक्टर बलराम श्रेष्ठज्यूकोमा आउन चाहन्छु। जस्तो कि परिवारमा अब हिंसा समस्या नआउनको लागि चाहिँ हामी महिलाहरूले खेल्नुपर्ने महत्त्वपूर्ण भूमिका के हो त? जस्तै मैले मेरो बारेमा भन्नु पर्यो भनेदेखि म पनि अफिस गर्छु, मेरो हस्बेन्ड पनि अफिस गर्नुहुन्छ, 2टा बच्चा पनि छन्। हामीले घरमा मिलेर काम गर्छौँ, बच्चालाई छुट्टीको समय पनि दिने गर्छौँ। त्यो कारणले चाहिँ मैले चाहिँ हाम्रो घरमा चाहिँ त्यति साह्रो घर झगडा हिंसा भनौँ न यस्तो खालको उत्पन्न नभएको हो कि जस्तो मैले महसुस गर्छु। अथवा कति कुरामा चाहिँ महिलाहरू सानो बन्दिए अलिकति कम बन्दिएमा के फरक पर्छ र शान्ति बन्छ भनेर मैले चाहिँ त्यस्ता कुराहरूमा पहल गर्छु होइन। जस्तो एउटा सानो एक्जाम्पल दिन चाहे, बिहान 6 बजे उठ्यो, हतार अफिसको लागि रेडी हुनुपर्छ, बच्चालाई स्कुल पठाउनु पर्छ। यदि श्रीमान चाहिँ सुतिरहने श्रीमतीले मात्रै उठेर सबै काम गर्ने हो भने त त्यो बिहानको 1 घण्टाको टाइमले उसको दिनभरिको थकान त्यहाँबाट आधीभन्दा बेसी भोगिसकेको हुन्छ। यदि श्रीमानले आधीभन्दा बिहान उठेर बच्चालाई दाँत ब्रस गराउने ड्रेसअप चेन्ज गराइदिँदै गर्दा मैले चाहिँ खाना बनाएर ब्रेकफास्ट रेडी गर्दै गर्दाखेरि टक्क 2 जनाको काम छिटो सकिन्छ। यसले गर्दाखेरि हाम्रो फ्यामिलीमा चाहिँ एउटा एकदमै अन्डरस्ट्यान्डिङ छ जस्तो मैले महसुस गर्छु र सबैजनालाई चाहिँ यदि छैन भने पनि तपाईहरुले एकताली गरेर हेर्नुस् भन्न चाहन्छु। र तपाईहरुले चाहिँ एउटा महिला भएको नाताले चाहिँ तपाईले चाहिँ घरमा एउटा
शान्ति कायम गर्नको निम्ति अथवा रमाइलो वातावरणमा आफ्नो घरलाई राख्नको निम्ति यस्ता समस्या नआउनको निम्ति चाहिँ तपाईहरुले के पहल गर्नुहुन्छ? एकदम छोटोमा मैले सुप्रियाजीबाट आउन चाहे। क्वेसनको लागि चाहिँ धन्यवाद। सुरुमा चाहिँ मलाई के लाग्छ भने एउटा घर बनाउनु हस्बेन्ड वाइफको चाहिँ एटिट्युड हैन। हस्बेन्डले चाहिँ केटी हो उसले सबै गर्नुपर्छ, किचनको काम उसले गर्नुपर्छ, लुगा धुनुपर्छ भनेर चाहिँ सोच्नु भएन है। उहाँले पनि अब केटाले पनि गर्नुपर्ने काम हो, केटीले पनि गर्नुपर्ने काम हो। त्यसैले बच्चैदेखि हुन्छ नि सिकाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्छ हैन। अनि त्यसपछि चाहिँ एटिट्युड तपाईहरुले चाहिँ अब बाहिर आइसकेपछि चाहिँ धेरैले भोग्छ। अब नेपालमा चाहिँ सायद गराउँदैन, अब त्यो कस्तो चाहिँ इन्भाइरोमेन्ट हुन्छ नेपालको सोशली। अब बाहिर आएपछि चाहिँ सबैजनाले भोगिसकेपछि चाहिँ कतिको गाह्रो रहेछ त, किचन सम्हाल्न पनि गाह्रो छ हैन, लुगा धोएर लुगा सुकाउनु पनि गाह्रो छ, घर सफा राख्नु पनि गाह्रो छ भनेर बुझिरहेको हुन्छ। त्यसलाई चाहिँ अब हस्बेन्ड वाइफले चाहिँ के गर्न सक्छ भने वर्क लोड ब्यालेन्स के दुवैजनालाई अब बराबर गरिकन, एकजनाले खाना पकाउँछ भने एकजनाले भाडा माजिदिउँ त सजिलो हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ अब दुईजनामा अन्डरस्ट्यान्डिङ पनि हुने हैन, ब्यालेन्स पनि हुने। अनि यसले गर्दाखेरि चाहिँ मलाई बच्चाहरूले चाहिँ एउटा रोल मोडल देखिन्छ जस्तो लाग्छ हैन, आफ्नो आमा बुवाबाट सिकिने हो त नि। त्यसैले अब यो देखेपछि बच्चाले अब मैले पनि यसरी गर्नुपर्ने हुन्छ हैन, मेरो बाबाले पनि गर्नुहुन्छ, मम्मीले यो गर्नुहुन्छ भनेर उनीहरुको चाहिँ अब बच्चैदेखि एउटा साइकोलोजिकली हुन्छ नि, अब एकदम झगडा हुने घरमा अब आमाले मात्रै यो आमाको मात्रै काम हो है, तिमीले छुनु पर्दैन भन्ने जस्तो मेन्टालिटीमा हुर्क्यो भने त्यो बच्चाले पनि छुन्दैन है पछि गएर चाहिँ। त्यसैले चाहिँ अब हामीले चाहिँ एउटा रोल मोडल भएर देखाएर अब बच्चाहरूले पनि त्यही सिक्नु पर्छ, एक्जाम्पल दिने हो जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद सुप्रियाजी। यही क्वेसन म डाक्टर रिचा जीकोमा आउन चाहन्छु। हजुर, अब यसमा चाहिँ मैले अब यो फ्यामिली प्लानिङकै कुरा जोड्न चाहन्छु हैन। जस्तै मैले अब कति महिलाहरूसँग कुरा गर्दाखेरि उनीहरूले अब उहाँहरूलाई चाहिँ बच्चा पाउन इच्छा नभएको, तर श्रीमानले फेरि केही पनि प्रयोग गर्न खोजेको पनि अवस्थाहरू धेरै थिए। तर महिलाहरू चाहिँ नेगोसिएट गर्नै नसक्ने कि हुन्छ नि, होइन मलाई बच्चा चाहिँदैन, तपाईँ प्लिज केही प्रयोग गर्नु अथवा म के प्रयोग गर्छु भन्न नसक्ने। सो महिलाहरू आफू बलियो हुनु पर्यो, नेगोसिएट गर्न सक्नु पर्यो जस्तो लाग्छ मलाई। अब तपाईँले भने जस्तै होइन अलिकति तल नपर्दिने, लाइक म पनि इक्वल हो भन्न सक्नु पर्यो होइन। अनि केटाहरू पनि रिस्पोन्सिबल भइदिनु पर्यो, पुरुष मान्छे पनि होइन अब रिस्पोन्सिबिलिटी मेरो पनि रिस्पोन्सिबिलिटी हो, मेरो पनि फ्यामिली हो, मैले पनि गर्नुपर्छ भनेर बुझ्नु पर्यो। अनि डाक्टर सुप्रियाले भने जस्तै यो फ्यामिलीबाटै आउँछ कि हामीले जे देख्यो हामी त्यही नै गर्न खोज्छौँ। सो हामीले जे सिकायौँ हाम्रो बच्चाहरूले पनि त्यही नै सिक्नेवाला छ फ्युचरमा। सो जेन्डर रोल्स पहिलेदेखि नै ब्यालेन्स हुनुपर्छ, अपब्रिङ्गिङमै हुनुपर्छ जस्तो लाग्छ मलाई। धन्यवाद रिचा, डाक्टर रिचाजी। म अब यही प्रश्न चाहिँ अञ्जना जी कोमा जान चाहे। हाम्रो यो विशेष गरी प्रवासमा चाहिँ यो हालको समस्या अलि धेरै हुने भएको भएर जोड्न चाहे। केही भन्नु छ यस विषयमा भने तपाईलाई सोध्न चाहन्छु। खासमा त यो ब्यालेन्सको कुरा चाहिँ अघि सुप्रियाजीले भने जस्तै हो, वर्क ब्यालेन्स हुनैपर्छ होइन। अहिले के भयो समस्या भन्दाखेरि महिलाहरूलाई चाहिँ डबल लोड पर्यो क्या अहिले झन्। पहिला त किचनको मात्रै लोड थियो, अहिले त फेरि बाहिर गएर काम गर्ने भनेपछि केटीहरू चाहिँ किचनबाट बाहिर निस्क्यो, तर बाहिर निस्केका केटाहरू चाहिँ कहिले किचन छिरेन क्या। यसले गर्दाखेरि चाहिँ झन् केटीहरूलाई झन् बढ्ता लोड परेको छ। यो कुरालाई चाहिँ सबैले बुझिदिनुपर्छ क्या होइन। घरको काम पनि बाहिरको काम पनि गर्दाखेरि डबल भार परेको छ महिलाहरूलाई। यो कुरामा चाहिँ नि अलिकति लचकदार पुरुष भएन भने चाहिँ घरमा समस्या भइ नै हाल्छ। र अर्को कुरा हामीले सिकाउने क्रममा बच्चैदेखि चाहिँ भान्सामा सधैँ मम्मीलाई देखेको छोराहरूले चाहिँ कहिले पनि मेरो काम हो भनेर भन्दैन। एउटा सानो उदाहरण पनि दिन चाहन्छु। यो लकडाउनको बेलामा हामी सबै परिवार घरमा बस्दाखेरि चाहिँ मेरो दाइको छोरा छ सानो होइन, 4-5 वर्षको थियो होइन। अनि उसलाई मैले चाहिँ नि कामहरू सिकाउनको लागि भाँडा साँडा माझ्न लगाएको थिएँ र त्यो उसलाई मोटिभेट गर्नलाई फेसबुकहरूमा पनि पोस्ट गरेको थिएँ कि ताकि उसले चाहिँ मैले पनि गर्न हुन्छ है भन्ने भावना चाहिँ अहिलेदेखि विकास गर्यो भने मात्र आउँदो पुस्तामा चाहिँ केटा र केटी दुवैजनाले सबै खाले कामहरू गर्न सक्छन्। र अहिलेदेखि हामीले सिकाएन भने चाहिँ यो अहिले जुन हाम्रो संस्कार छ केटीले गर्ने काम र केटाले गर्ने काम भनेर जेन्डर रोलहरू जुन छुट्याइएको छ, यसलाई जेन्डर ब्यालेन्स गरेर गएन भने चाहिँ आउँदो पुस्तामा पनि महिलाले ट्रिपल लोड बेहोर्नु पर्ने हुन्छ क्या। हामीले बाहिर निस्किन पाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ, बाहिर निस्क्यौँ, तर केटाहरू भित्र पनि छिर्नुपर्छ, किचनभित्र उनीहरू पनि छिर्नुपर्छ भनेर चाहिँ आन्दोलन गरेका छैनौँ होइन। त्यसले गर्दाखेरि एउटा बाहिर निस्किँदै गर्दा अर्को पनि भित्र छिर्यो भने मात्रै त्यो ब्यालेन्स हुन्छ काममा, होइन भने चाहिँ हामी बाहिर निस्किन पाउनुपर्छ भनेर आन्दोलन गरेर हामी बाहिर पनि काम गऱ्यौँ
अनि भित्र पनि घरको काम पनि गर्यौँ गर्दाखेरि चाहिँ महिलाहरूलाई धेरै दुःख छ होइन। त्यसले गर्दाखेरि यो चाहिँ बुझिदिनुपर्छ, परिवारले नै बुझिदिनुपर्छ, महिला या पुरुषले मात्र भन्दा पनि सिङ्गो परिवारले नै बुझिदिनुपर्छ होइन। बाहिर एकदम काम गरेर आउनुभएको छ भनेर उहाँहरूलाई राम्रो रेस्पोन्स गर्ने, थके लाग्यो भनेर उनीहरूलाई पनि तातो चिया दिने होइन, तातो पानी खान मन लाग्यो कि तिमीलाई भनेर उनीहरूलाई पनि दिने गर्यो भने चाहिँ त्यो परिवारको साथ र सहयोगले आधा थकान चाहिँ मेटिन्छ के। त्यस कारणले त्यो चाहिँ सम्पूर्णलाई गरिदिनको लागि म कार्यक्रम मार्फत पनि अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। ल मैले अब यसै प्रश्नलाई चाहिँ हाम्रो सुषमाजीकोमा आउन चाहे। सुषमाजीको के छ अनुभव? थ्याङ्क यू सो मच सङ्गीताजी है, अहिले पर्सनली अब भनौँ न कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा। जस्तै मेरो विषयमा कुरा गर्दाखेरि चाहिँ हो, म चाहिँ अब जस्तै डाक्टर सुप्रियाजी होइन, अब जस्तै हाम्रो सङ्गीताजीसँग चाहिँ अघि चाहिँ कहाँनिर गर्छु भने हस्बेन्ड वाइफ बिच हुने एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ त्यहाँबाट नै सुरु हुन्छ कि हाम्रो घरमा चाहिँ हामीले कस्तो वातावरण बनाउने भनेर के। जस्तै मेरो केसमा पनि हस्बेन्ड अब बच्चा छैन, हामी हस्बेन्ड वाइफ दुईजना छौँ होइन। अनि हामी दुईजना बिच चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ यहाँ छ कि जस्तै अघि नै हाम्रो अञ्जनाजीले भन्नुभएको जस्तै घरको काम चाहिँ केटीले मात्र गर्ने होइन, मैले गर्दा के भयो त होइन। अब यस्तो गर्दा के भयो त, फर्स्ट टाइम त अब म पनि त्यस्तै वातावरणबाट हुर्केर आएको भएर चाहिँ घरको किचनको काम चाहिँ केटाले गर्नु नहुने हो कि जस्तो लाग्थ्यो होइन। तर जब कि अब मैले पनि पछि उमेर बढ्दै गइसकेपछि मेरो अब बाबाले पनि होइन खानासाना बनाउने यताउति गर्दाखेरि चाहिँ ए यो त गर्नु हुँदो रहेछ त भन्ने किसिमको चाहिँ ममा चाहिँ त्यो बुझाइ आइसकेपछिबाट जस्तै अब हस्बेन्डले पनि होइन मैले कहिलेकाहीँ खाना बनाउँदा के हुन्छ त र मैले कहिलेकाहीँ लुगा सुकाउँदाखेरि के हुन्छ त, तिम्रो नभएको बेला म गरिदिन्छु नि त भन्ने किसिमको जुन कुरा आउँदाखेरि चाहिँ आफूलाई चाहिँ धेरै सजिलो लाग्दो रहेछ के। जस्तै अञ्जनाजी कुरामा एड गर्दाखेरि चाहिँ भान्साबाट निस्केर के भयो त, मैले बाहिरको काम पनि भ्याएँ तर घरको कामलाई चाहिँ मलाई सहयोग गर्नलाई मेरो हस्बेन्ड हुनुहुन्छ नि त भन्ने चिज त्यो जुन विचार आउँदाखेरि चाहिँ आई एम ब्लेस्ड भन्ने जस्तो लाग्छ कि। तर यही विषयमा अहिले जुन सङ्गीताजीले चाहिँ हाम्रो जुन अहिले लाइभमा हेरिराख्नु भएको जुन महानुभावहरूलाई पनि के भन्छु भने सबभन्दा ठुलो कुरो त जब हस्बेन्ड वाइफ बिचमा चाहिँ एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ भएपछि बाहिरको कुनै कुराले पनि झट्ट छुँदैन कि जस्तो लाग्छ कि। किन त भन्दाखेरि बस्ने त दुईजना हौ होइन, दुवैजना मिलिजुली हाँसी खुसी आफूले सक्ने जति कन्ट्रिब्युसन होइन एक आपसको त्यो एउटा सम्बन्धलाई चाहिँ भनौँ न एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ त्यसलाई चाहिँ हुर्किने मौका दियौँ भने चाहिँ झन् आफूलाई सजिलो हुने र त्यो वातावरण दिने पनि हामी आफैले हो, बाहिरको मान्छेले पक्कै पनि गर्दैन। त्यही भएर एउटा श्रीमतीमा पनि र श्रीमानमा पनि दुवैजना पनि एक किसिमको लचकता होइन, जस्तै यो गर्दा के हुन्छ त होइन, मैले गर्दा के हुन्छ त भन्ने किसिमको एक दिन फ्लेक्सिबिलिटी त्यो एउटा भयो भने चाहिँ डेफिनेटली एउटा जुन हस्बेन्ड वाइफ बिचको सम्बन्ध चाहिँ धेरै राम्रो हुन्छ। थ्याङ्क यू। धन्यवाद। धन्यवाद सुषमाजी। फेरि पनि म यहाँहरूमा आउने नै छु। मैले अब हाम्रो डाक्टर बलराम श्रेष्ठज्यूलाई धेरै बेर कुराएँ, त्यसको लागि माफी पनि चाहन्छु। र मैले चाहिँ अलिकति एउटा रमाइलो भनौँ यो दुःख लाग्दो भनौँ अथवा के भनौँ डाक्टर साहब, अहिले यो जापानमा भर्खरै घटेको घटना सायद हजुरलाई पनि थाहा नै होला, अहिले यो समाचारले संसार नै हल्लिरहेको अवस्था छ जुन महिला हिंसासँग थोरै जोडिएको हो कि जस्तो लाग्छ। अहिले भर्खरै घटेको यो जापानभरि ओलम्पिकको न्युजले चर्चा पाएको जुन छ नि, ओलम्पिकको अध्यक्ष जस्तो पदमा रहेर पनि महिला हिंसाको कुरा उठेका छन् होइन। उहाँले आज त्यही कारणले चाहिँ आफ्नो पदबाट राजीनामा पनि दिनुभयो। जस्तो कि अब एउटा जिम्मेवारी पदमा रहँदै गर्दाको व्यक्तित्वले होला कतिलाई त लाग्ला, उहाँले ठिकै पनि भन्नुभयो महिलाहरू धेरै भएको ठाउँमा डिसिजन हुन छिटो टाइम लाग्छ भन्न खोज्नु भएको कुरा होला, उहाँ कसैलाई त उहाँले सही नै भन्नुभएको हो जस्तो पनि लाग्छ होला होइन। तर कुट्नु पिट्नु मात्रै त हिंसा होइन रहेछ। यसरी एउटा महिलाहरूमाथि दुःख गरेर ओलम्पिकलाई चाहिँ कसरी सक्सेस पार्ने भनेर दिनरात खटेर लागिरहनु भएको महिलाप्रति र त्यही मैदानमा उत्रेर खेल प्रदर्शन गर्ने महिलाहरूप्रति चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ होइन। यो चाहिँ मानसिक यातना हो भनेर धेरैले बुझ्नु भएको छ। हजुरले चाहिँ यसलाई कसरी लिनु भएको छ होइन। आज यो हाम्रो महिला हिंसा सम्बन्धीकै कुरा भएको र अहिले तत्कालै घटेको घटना भएर मैले यसलाई जोड्न चाहेँ। र यो सँगसँगै मैले अर्को के पनि जोड्न चाहेँ भने यो सँगसँगै अब कोभिडकै कारणले ओलम्पिकहरू पनि नभइरहेको अवस्था छ। हामीहरूको हरेक दैनिक जीवनमा पनि धेरै प्रभावहरू परिरहेका छन्। विशेष गरी महिला दिदीबहिनीहरूको चाहिँ यो कोभिडको सन्दर्भमा रहेर कस्ता खालका समस्याहरू तपाईँले भोग्नु भएको छ, कस्ता खालका समस्याहरू आउने गरेका छन्, थोरै प्रश्न पारिदिनु न।
ल धन्यवाद है हाम्रो सङ्गीताजीलाई, त्यसपछि हाम्रो जनकजीलाई, सबै सहभागी हाम्रो मित्र बहिनीहरू पनि हुनुहुन्छ। सुषमा बहिनी भयो, हाम्रो सुप्रिया बहिनी भयो होइन, रचना बहिनीसँग त धेरै पहिलादेखि नै परिचय भएको थियो। अब अहिले नयाँ हाम्रो अञ्जनाजीसँग पनि परिचय भयो है, सबैलाई धन्यवाद। यो महिला हिंसा सम्बन्धी नै केन्द्रित रहेर अलिकति म कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ यो महिला हिंसा सम्बन्धी कुरा कहाँबाट सुरु हुन्छ भने हाम्रो चाहिँ पुरुष प्रधान मानसिकताबाट सुरु भएको जस्तो देखिन्छ होइन। जस्तै मैले अस्ति पनि धेरै साथीहरूसँग सेयर गर्दाखेरि म कसैको ज्वाइँ हुन्छु भने जति मेरो आमा र बुवाको मलाई माया लाग्छ त्यति धेरै मलाई मेरो सासू र ससुराको लाग्दैन होइन। तर मेरो श्रीमतीले चाहिँ मेरो घरमा आएर मैले भन्दा बढी मेरो आमालाई मेरो बुवालाई माया गरोस् भन्ने मैले बच्चादेखि नै त्यो मानसिकता बोकेको हुन्छ कि। भने मलाई चाहिँ मेरो सास ससुराको माया नलाग्ने अनि मेरो श्रीमतीले चाहिँ दिनको दिन मैले भन्दा बढी माया चाहिँ नगरिदिएको कारणले मैले के भने मेरो श्रीमतीलाई मैले चाहिँ मानसिक रूपमा हिंसा सुरु गर्छु क्या मैले। तिमीले चाहिँ यसो गरेनौ उसो गरेनौ होइन। अनि मेरो आमाले पनि के छ भने मलाई चाहिँ बुहारीले हेरेन अथवा चाहिँ मैले भनेको मानेन भन्ने कुरा सुरु हुन्छ। यो भन्ने चाहिँ कस्तो रहेछ भने साइकोलोजिकल्ली रूपमा हेर्ने हो भने पनि यस्तो कुरा भनेको चाहिँ के भने यो पहिलो कुरा चाहिँ यो महिला हिंसाको चाहिँ साइकोलोजिकल्ली यसलाई हामीले चाहिँ डिटेलमा हेर्दाखेरि चाहिँ कस्तो भने कुनै पनि हिंसाको पछाडि एउटा भावना लुका हुन्छ कि। कोही पनि मान्छेसँग चाहिँ कुनै भावनासँग जोडिएको छ भने त्यहाँ माया हुन्छ। बच्चादेखि नै मेरो बुवा मेरो आमा मेरो दाजुभाइसँग म सँगसँगै हिँडेको खेलेको कुदेको तपाईँ हामी होइन छ भने उसको अनुहार देख्ने बित्तिकै हामीलाई के छ भने माया लाग्छ, हामीले हिंसा गर्दैनौँ होइन। अब एकैचोटि चाहिँ थाहा नभएको मान्छे हाम्रो नयाँ घरमा बुहारी भएर आउँछ होइन। अनि त्यो बुहारीसँग त हाम्रो त के भने तपाईँको त्यो भावनाको सम्बन्ध त बनिसकेका हुँदैन नि होइन। उसको बच्चामा हुर्केको पनि हामीलाई थाहा छैन, हामी हुर्केको पनि उसलाई थाहा छैन होइन। अनि त्यो हुनाले के छ भने त्यहाँ चाहिँ कम्प्लिट अफ चाहिँ के भन्छ क्लास आउँछ मानसिक रूपमा। त्यो मानसिक रूपमा क्लास आउँदाखेरि चाहिँ डिसिजन गर्नुपर्ने मान्छे भनेको चाहिँ उसको श्रीमान हुन्छ होइन। उसको श्रीमानसँग पनि उसको चाहिँ के भने श्रीमती र श्रीमानको पनि के छ भने जति आफ्नो फ्यामिलीसँग एट्याचमेन्ट हुन्छ त्यति चाहिँ श्रीमतीहरूसँग चाहिँ एट्याचमेन्ट हुँदैन। त्यो सेन्टिमेन्टल एट्याचमेन्ट हुँदैन भनौँ न। अब भएको हुनाले उसले चाहिँ त्यो बिचमा बसेर ब्यालेन्स गर्न नसक्ने कारण चाहिँ के भने हाम्रो चाहिँ नेपालको भनौँ अथवा जुनसुकै देशको भनौँ यो पुरुष प्रधान मानसिकताको कारणले एउटा हिंसा त्यहाँबाट सुरु भयो। त्यो भए हुनाले त्यो हिंसालाई नहुनको लागि हामीले के बुझ्नुपर्छ भने जति चाहिँ एउटा केटा मान्छेले गर्ने एक्टिभिटीमा एउटा स्वतन्त्रता रूपमा हामीले गर्छौँ होइन त्यति नै केटी मान्छेले पनि गर्न पाउनुपर्छ भन्ने कुरा हामीले बच्चादेखि नै सिकाउनुपर्छ कि। जसरी म एउटा कसैको श्रीमान भएर बाहिर हिँड्दाखेरि धक्क भएर हिँड्छु, राति आउँदा केही ढिला भए पनि मलाई श्रीमतीले केही पनि भन्दैन, अरू कोहीसँग कुरा गर्दा पनि मलाई श्रीमतीले शङ्का गर्न पाइँदैन भने जस्तै मैले के सोच्नुपर्छ भने अब मैले सोच्छु कि सोच्दैन कति हदसम्म त्यो चाहिँ फेरि विश्लेषण गरौँला होइन। तर मैले पनि के सोच्नु पर्यो मैले जति स्वतन्त्रता मैले भोग गर्न पाउने हो त्यति स्वतन्त्रता मेरो श्रीमतीले पनि भोग गर्न पाउँछ भनेर अहिलेको पुरुषहरूले भन्न सक्दैन कि जतिसुकै पढे पनि भन्न नसकेका कारणले यो महिला हिंसा बढेको हो जस्तो मलाई लाग्छ है। जतिसुकै विद्वान भए पनि जतिसुकै पढे पनि जतिसुकै पदमा गए पनि उसले के सोच्छ भने मैले जति स्वतन्त्रता मेरो श्रीमतीले उपभोग गर्न पाइँदैन भन्ने सोच्छ कि। जस्तै जापानमा भनौँ होइन, जापानमा तपाईँको के छ भने मका कस्तो कस्तो केसहरू आउँछ भने मेरो श्रीमतीहरू आउँदाखेरि फेसबुक चलाउन दिँदैन कि श्रीमानहरूले। अब 8-10वटा चाहिँ रेस्टुरेन्टहरू चलाएर मालिक भएर बसिया छ होइन। अब आफ्नो श्रीमतीलाई फेसबुक चलाउन दिँदैन, फोटो पोस्ट गर्न दिँदैन होइन। अनि त्यसपछि के भन्छ त्यो काम गर्ने ठाउँको पैसा चाहिँ श्रीमतीको खातामा राख्न दिँदैन। भनेको मतलब के हो भने तपाईँको आर्थिक रूपमा पनि इन्डिपेन्डेन्ट हुन नदिने होइन, सामाजिक रूपमा पनि सोसियलाइज हुन नदिने होइन। अनि त्यसपछि मेन्टल्ली पनि के छ भने उसलाई चाहिँ फ्रिडम नदिने। यो चाहिँ कसरी सुरु हुन्छ भने यो चाहिँ बच्चादेखि बच्चामा लिएको यो एजुकेसनबाट सुरु हुँदो रहेछ क्या। जब हामी बच्चामा प्राइमेरी लेभलमा हामीले एजुकेसन लिन्छौँ नि, जापानको एजुकेसन र नेपालको एजुकेसनमा के फरक छ भने जापानको एजुकेसनमा बच्चाहरूलाई प्राइमेरी लेभलको बच्चाहरू जो चाहिँ स्योगाकुबाट पढ्छन् उनीहरूलाई
प्रत्येकजनालाई आज तिम्रो यो काम हो भनेर खाना पकाउने, खाना बाँड्ने, कपडा सफा गर्ने, आफ्नो रुम सफा गर्ने हैन, यो सबै केटा र केटीलाई चाहिँ विदाउट नट डिस्क्रिमिनेसन उनीहरूलाई पालै पालो गरेर गराउँदो रहेछ के। दाल हाल्न लाउने हैन, भात पस्किन लाउने हैन। अब त्यो यहाँ टिचरहरू पनि हुनुहुन्छ, सुषमा बहिनीहरू हुनुहुन्छ हैन। अब म चाहिँ अब मेरो बच्चाहरू जापानिज स्कुलमा पढ्ने भएको हुनाले पनि मैले अनुभव गरेको पनि, अनि कहिलेकाहीँ म जापानिज स्कुलमा नि क्लास पनि जान्छु हैन। त्यो भएको हुनाले चाहिँ के भने त्यहाँ चाहिँ त्यो दान्ज्यो साबिचु भन्छ हैन। यो दान्ज्यो साबिचु केटाकेटी बिचमा हुने डिस्क्रिमिनेसन कम भएर आउँदो रहेछ के। म र ऊ बराबर रहेछ, मैले उसलाई हेर्नु हुँदो रहेछ भन्ने किसिमको हुन्छ। अब नेपालमा चाहिँ के छ भने एउटा मैले एउटा बच्चा त नभनौँ, म भर्खर लयर भएको ठाउँमा हामीले एउटा कस्तो केस हेऱ्यौँ भने स्कुलमा चाहिँ स्कुलको कोठा सफा गर्न लायो मेरो छोरीलाई भनेर एउटा अभिभावकले मुद्दा हाल्यो। मुद्दाले चाहिँ स्कुलले कोठा सफा गर्न लाउने, यो त नोकरी बनायो नि त भनेर चाहिँ के छ भने स्कुलको मान्छेलाई बोलाएर कारवाही गर्यो कि बुझ्नु है भएन। आखिर स्कुलले चाहिँ अब जापानको अथवा कहाँको कन्सेप्ट लिएर आएर रेस्पोन्सिबल बनाउनु खोजेको रहेछ, रेस्पोन्सिबिलिटी लिन सक्ने बनाउनु खोजेको हैन। तर के छ भने त्यो मानसिकताको एजुकेसन चाहिँ हामीले लिन नसकेको हुनाले, विकसित भएको मानसिकताको एजुकेसन हामीले लिन नसकेको हुनाले अघि भने जस्तै त्यो घरको कामहरू चाहिँ केटा मान्छेहरूले गर्न नरुचाउने, अथवा चाहिँ केटी मान्छेहरूले पनि केटा मान्छेहरूले घरको काम गर्ने होइन है भन्ने बच्चादेखि उनीहरूलाई नर्चरिङ गर्ने, त्यो कारणले चाहिँ के छ भने अहिले चाहिँ त्यस्तो भएर आएको हो। अब अहिलेको मोडर्न एजमा भनौँ, अहिलेको हाम्रो एजमा चाहिँ के भने लोग्नेले मात्रै कमाएर परिवार पाल्न सक्ने भएन कि। अब श्रीमतीले पनि कमाउनु पर्ने भइसक्यो। अब जापानमा त स्पेसली सबैले गरेकै हुन्छ हैन। नेपालमा त अझै पनि भनौँ न, अब म कमाएर ल्याउँछु भन्छ, अनि त्यसपछि कमाउनु जान्छ, उसले श्रीमतीलाई चाहिँ पाल्न खोज्छ। तर उनीहरू जहिले पनि के छ भने त्यो गिरिगिरी के, उनीहरूले जहिले पनि गरिबीको माथिबाट आउनै सक्दैन उनीहरू हैन। किनकि स्वास्नीले श्रीमतीले काम गर्यो भने त लगभग मैले पिएचडी गर्दाखेरि चाहिँ यो वुमेन इम्पावरमेन्ट सम्बन्धी गरेको हो हैन। श्रीमतीलाई यदि इन्टरप्रेन्योरसिप गरायो भने, श्रीमतीले काम गर्यो भने 40% इकोनोमी चाहिँ अप हुँदो रहेछ कि त्यो घरको। भनेपछि तपाईँको त्यसै पनि के भन्छ इम्पावर हुने हो नि हैन। त्यो त आर्थिक रूपमा सम्पन्न भइसकेपछि त त्यहाँ चाहिँ हिंसा हुँदैन नि। त्यही भएर यहाँ हिंसा हुने चाहिँ मेन जरो भनेको चाहिँ के भने पहिलो कुरो वुमेनलाई चाहिँ तपाईँको क्रिएटिभ एजुकेसन दिनुपर्छ। अनि त्यसपछि त्यो वुमेन ठुलो अलि अग्लो जस्तै जापानको वुमेनहरूको तपाईँले हेर्नुभयो, हामीले चाहिँ कम्पेयर गर्यो विथ नेपाल भने जापानको महिलाहरूले चाहिँ क्रेडिट एक्सेस गर्छ कि, उनीहरू आफै कमाएर ल्याउन सक्छ, आफ्नो खातामा पैसा हुन्छ। अनि लोग्ने मान्छेले के किन्न पर्यो भने पनि श्रीमतीलाई एकदम सोध्छु भन्छ कि, किनभने उसको कमाइ बराबर छ हैन। नेपालमा चाहिँ के भने सबै त्यो इकोनोमिक चाहिँ के डिपेन्डेन्सी गराउँछ श्रीमतीहरूलाई। श्रीमतीहरूको चाहिँ के छ भने कमाएर ल्याए पनि श्रीमानको खातामा राख्छ, श्रीमानले चाहिँ कब्जा गरेर राख्छ। त्यसपछि चाहिँ के छ भने त्यो कारणले चाहिँ यो अलिकति मैले हजुरलाई बिचमै बोल्दा बोल्दै मैले रोकेँ, त्यसको लागि माफी चाहन्छु। मैले एउटा कुरा के पोइन्टमा सोध्न चाहेँ हजुरलाई भन्दाखेरि, हजुरकोमा चाहिँ विशेष गरी प्रवासमा रहेका, जापानमा रहेका, स्पेसली जापानमा रहेका महिला दिदीबहिनीहरूको आउने गरेको समस्या के हो, त्यो बुदागत रूपमा, जस्तो कि डाइभोर्स अथवा घरेलु हिंसा के छ, त्यो चाहिँ बुदागत रूपमा सुनाइदिनको निम्ति अनुरोध गर्छु। र तपाईँले त्यो समाधानको निम्ति के पहल गर्नु भएको छ, अथवा जापानमै बसेर त उहाँहरू सम्बन्ध विच्छेद गर्न चाहे खण्डमा हुन सकेको छ कि छैन। आज नेपालबाट पनि हाम्रो अन्जना अर्याल जोडिनु भएको भएर अब महिलाहरूका कुराहरू तपाईँसँग राख्न नसकेका दिदीबहिनीहरूलाई चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ हैन। अब हुन्छ नि त कति कुराहरू चाहिँ तपाईँसँग सेयर नगर्नेहरू पनि हुनसक्छ, मसँग सेयर गर्नेले हजुरसँग नगरेको हुनसक्छ, त्यसको चाहिँ तपाईँले बुदागत रूपमा अलिकति प्रस्ताइदिनुहोस् न। हुन्छ, म त्यसमा आउँदैछु। अहिले मैले अलिकति यो तपाईँको डिस्क्रिमिनेसनको विषयमा कुरा गरेँ हो हैन। अब अहिले जापानमा अब बसेको महिलाहरूको मेन समस्या भनेको चाहिँ के छ भने यो अहिले धेरै जस्तो महिलाहरूलाई डोमेस्टिक भाइलेन्स भन्ने नै सबैभन्दा ठुलो समस्या हो। अनि त्यो डोमेस्टिक भाइलेन्स चाहिँ महिलाहरूले सहेर बसेको अवस्था धेरैको देखिन्छ। त्यो डोमेस्टिक भाइलेन्स सहेर बस्नुको पछाडि चाहिँ उनीहरूको के रहेछ भने यो पैसा डिपेन्डेन्सी, श्रीमानको डिपेन्डेन्टमा आउन परेको कारणले भोलि श्रीमानले भनेको मानेन भने मेरो जापान बस्ने भिसा उसले दिँदैन, त्यो भए हुनाले मैले सहनुपर्छ भनेर उनीहरू धेरै सहन्छ। अनि त्यो सहेर बसेर धेरै चाहिँ के छ भने महिलालाई हिंसा गरेको देखिन्छ। यसले सहिहाल्छ नि भन्ने तरिकाले। अनि अर्को कुरो चाहिँ के छ भने कहाँ गएर यसको चाहिँ उपचार गर्ने हो, कसलाई गएर भन्ने हो भन्ने धेरै महिलाहरूलाई थाहा छैन।
त्यो किनभने उनीहरूले जापानिज बोल्न जान्दैन होइन। अब नेपालीहरू पनि धेरैसँग सम्पर्क छैन। अनि सम्पर्क भएको महिलाहरूले पनि के छ भने कहाँ गएर के भन्नुपर्छ कसलाई भन्नुपर्छ भन्न नसक्ने। वकिल खोजेर आउनु भने त तपाईँको हजारौँमा 1 जना 2 जना हो कि त्यो सबैजना आउन सक्दैन। त्यो भएर एउटा कुरा चाहिँ उहाँहरूको चाहिँ 1 नम्बरमा चाहिँ भिसा डिपेन्डेन्सीको कारणले हिंसा सहन बाध्य भएको छ। हिंसा चाहिँ भिसा लोग्नेले दिएको भिसामा बस्नुपर्ने भएको कारणले लोग्नेले चाहिँ के छ भने हिंसा गरेको देखिन्छ। दोस्रो नम्बर चाहिँ भाषा नजानेको कारणले देखिन्छ। र तेस्रो कारणले चाहिँ के छ भने त्यो महिलाले कमाएको सम्पत्ति चाहिँ के छ भने पुरुषले नै आफूले लिने र महिलालाई त्यो सम्पत्ति उपभोग गर्न नदिने र त्यो विषयमा चाहिँ दुईजनाको कन्फ्लिक्ट हुने। त्यो कन्फ्लिक्ट भएको कारणले पनि हिंसा गरेको देखिन्छ। र अर्को तेस्रो कुरा चाहिँ सोसियल नेटवर्कमा महिलाहरू एक्टिभ भएर त्यस्तो अलिकति स्वतन्त्रता चाहिँ उपभोग गर्न खोज्यो भने अलिकति त्यो पुरुषहरूले चाहिँ के छ भने धेरै त्यो चाहिँ सहन नसक्ने, आफ्नो चाहिँ भनौँ न त्यो देख्न नसक्ने त्यस्तो किसिमको कारणले महिला हिंसाको केसहरू बढेको छ। मका आउने केसहरू प्राय त्यस्तै हो। र त्यस्तो केसहरूमा चाहिँ मैले चाहिँ अब कुनै चाहिँ जापानकै कोर्टमा डिभोर्स गराउनलाई डिभोर्स गर्छु भन्नेहरूलाई के गराउने प्रयत्न गरेको छु। कुनै चाहिँ अब बच्चा पनि हुने भएको हुनाले नेपालमा बच्चा हुन्छ परिवार हुन्छ त्यो भए हुनाले सम्पत्ति पनि क्लेम गर्नुपर्ने भएको हुनाले अंश मुद्दा प्लस त्यसपछि सम्बन्ध विच्छेद दुईटै मुद्दा चाहिँ नेपालका यो 77वटै जिल्लामा जहाँ जुन उसको टेरिटोरी पर्छ त्यो ठाउँमा चाहिँ त्यो लोकल जुन वकिलहरू हुन्छ। अब काठमाडौँमा हो भने त काठमाडौँमा धेरै छन्, अरू बाहिर हो भने त्यहाँको वकिलहरूसँग सम्पर्क गरेर यसरी चाहिँ गराउने गरेको छु। र यहाँको अवस्थामा चाहिँ मुद्दासम्म नगइकन अब त्यो धेरै हिंसा गर्ने पुरुषहरूको लागि चाहिँ जापानको हरेक टेरिटोरीमा चाहिँ के छ भने यो सेकाचु आन्जेन खा भन्ने हुन्छ होइन। सेकाचु आन्जेन खा भनेको चाहिँ लिभिङ सेक्युरिटी डिपार्टमेन्ट भन्ने पुलिसले एउटा डिपार्टमेन्ट बनाएको छ जापानमा। त्यो डिपार्टमेन्टमा चाहिँ त्यो महिलालाई मलाई चाहिँ यस्तो महिला हिंसा गर्यो भनेर चाहिँ त्यहाँ निवेदन दिन लगाइयो र महिला हिंसा गरेको भौतिक अथवा चाहिँ भनौँ न त्यो चाहिँ अब भर्बल अथवा रिटर्न अथवा कुनै त्यस्तो साङ्केतिक प्रमाणहरू हामीले चाहिँ त्यहाँ लगेर पेश गर्यौँ भने त्यो पुरुषलाई बोलाएर पहिला सोध्ने पुछ्ने विभिन्न कामहरू गर्छ। त्यसबाट पनि उसले मानेन भने चाहिँ उसलाई चाहिँ 15 दिन 3 हप्ता थुनेर मुद्दा चलाउने गरेको छ। त्यस्तो केसहरू लगभग वर्षको तपाईँको 15-20 वटा चाहिँ छ। त्यसरी चाहिँ के छ भने महिला हिंसालाई कम गराउनेतिर लागेको छु। तर मुद्दा गर्नुभन्दा अगाडि चाहिँ मैले आफैले पनि त्यो पुरुषलाई फोन गरेर यसो गर्नुभएछ, यसो गर्नु भने पुलिसको कारबाही हुनसक्छ अथवा चाहिँ यस्तो नेपाली समाजहरू छ त्यो समाजहरूलाई चाहिँ तपाईँले चाहिँ जवाब दिनुपर्ने हुन्छ भनेर भन्ने पनि गरेको छु। कसैले चाहिँ मलाई मतलब छैन भन्छन् होइन, कसै चाहिँ कम्प्रोमाइजमा आउँछ होइन। धेरै जस्तो यस्तो केसहरू चाहिँ बढी छ नेपालीहरूको होइन। हजुरको अब मैले अन्तिममा यसमै जोड्न चाहे यदि यस्तै कोही समस्या बोकेर आउन चाहेका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले अफकोर्स एनआरएन जापानमा तपाईँका समस्याहरू राख्नुहोस्, हामीले सकेको सहयोग गर्नेछौँ भनेर हर वखत पहल गरिरहेकै अवस्था छ। र त्यही कारण त्यसै माध्यमबाट हामीले लिइ पनि राखेका छौँ र हजुरसँग पनि समन्वय गर्दै अगाडि बढिरहेका छौँ। यसै सिलसिलामा 2020-2020मा चाहिँ एनआरएन जापानले जानकार लिएको डेटा अनुसार है, एनआरएन जापानमा आएका आधिकारिक डेटा अनुसार चाहिँ नेपालीहरू चाहिँ 163 जनाको पुलिस केसहरूमा आबद्ध भन्ने कुरामा हामीले एउटा जानकार डेटा पाएका छौँ। यसमध्येमा के तपाईँलाई कुनै आधिकारिक जानकारी तपाईँलाई छ कि छैन त? तपाईँ जानकार हुनुहुन्छ यस विषयमा? होइन, म सबै केसमा त जानकारी छैन होइन। अब जस्तै अब चाइनिज केटी मारेर चाहिँ कहीँ जेल बसेको, अब चाइनिजसँग काम गर्दा झगडा परेर जेल परेको होइन, अब आफ्नो श्रीमतीलाई कुटेर जेल परेको यस्तो केसहरू चाहिँ अब कम्तीमा पनि तपाईँको 20-25 वटा मैले हेरिरहेको छु जापानमा होइन। यहाँ अब सबै केसमा अब जापानभरि हुने भए हुनाले त्यो सम्भव भएन होइन। लगभग एभरेजमा नेपालीहरूको केस चाहिँ त्यही हो 100 देखि 150-95 सम्मको केस चाहिँ थुनामा पर्ने भने क्रिमिनल केस भनौँ न स्पेसल्ली हो होइन। क्रिमिनल केस भन्छ यसलाई, फौजदारी मुद्दा भन्छ। त्यस्तो चाहिँ 100 देखि अब 190 सम्मको हाराहारीमा प्रत्येक वर्ष चाहिँ त्यतिजना मान्छेहरू थुनामा परिरहेको देखिन्छ। यो 2015 देखि भनौँ न हेर्दाखेरि। अब बाहिर निस्किने अब कोही ट्रेनमा त्यो भनौँ न ट्रेनमा कसैलाई यौन हिंसा गर्यो त्यस्तो केसहरू पनि धेरै छ।
त्यसमा म प्रत्यक्ष संलग्न भएर हामीले हेर्ने गरेको छ यसमा चाहिँ। हजुर धन्यवाद। यसै कार्यक्रम मार्फत म जापानवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने गएको केही महिना 2-3 महिना अगाडि मात्रै बुढाबुढी श्रीमान श्रीमती झगडा गरिसकेपछि जेलमा श्रीमतीले चाहिँ श्रीमानलाई कुटाई खाए, आफूले एकदमै नराम्रो अवस्थामा कुटाई पिटाई खाइसकेपछि पुलिसको शरणमा पुग्नु भयो र पुलिसको शरणमा पुगिसकेपछि अफकोर्स केटालाई समातेर जेलमा त राख्ने नै भयो। राखिसकेपछि कति दिन पश्चात 10 दिनभित्र अथवा 22 दिनभित्र ननिक्लेको अवस्थामा चाहिँ अझै लङ टर्म जेल बस्नु पर्ने भन्ने यस्ता नियमहरू जापानको छन्। जहाँसम्म लाग्छ यहाँहरू यो कुरामा चाहिँ एकदम ध्यान दिनको लागि म पनि एकदम अनुरोध गर्न चाहन्छु हैन। आवेशमा आएर कुटाई पिटाई खाँदाखेरि चाहिँ दुईजनाले प्रवासमा आएर कमाएको सम्पत्ति चाहिँ बुढालाई छुटाउनैमा लाग्यो र त्यसपछि ठिकै छ ल, उहाँहरू नमिलेर छुटाछुटै बस्नु भएको भए अथवा परिवारमा त्यस्तै खालको भनौँ न समस्या उत्पादन त भइ नै हाल्यो, उब्जी त हाल्यो नै। तर त्यो पछि के भइदियो भने उहाँहरू दुवैजना मिल्नु भयो, अहिले मिलेर राम्रो सही सलामत सँगै दुवैजनाले एउटै घरमा बसेर काम पनि गरिरहनु भएको छ। त्यसैले आवेशमा त्यस्ता खालका कुराहरू गर्दाखेरि चाहिँ एक त मानसिक दुवैलाई पर्ने मानसिक पीडा, एउटा आर्थिक जहाँसम्म लाग्छ 30-40 मान 50 मान भन्दा बेसी खर्च गरेर उहाँहरू छुटिनु परेको छ। त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने आवेशमा आएर कुनै पनि डिसिजन गर्नुभन्दा पनि आफूलाई अलिकति कुल भएर सोच्ने, यस्तै केही समस्या परिहाल्यो भने पुलिस केससम्म जानुभन्दा पहिला विभिन्न सङ्घ संस्थाहरू छन्, आफ्नो नजिकका सोसाइटीका आफन्तजनहरू छन्, उहाँहरूसँग सल्लाह लिनको लागि पनि अनुरोध गर्न चाहन्छु। किनकि एनआरएन जापानमा दिनानुदिन यस्ता खालका समस्या आएर हामीहरू पनि एउटा भोलिन्टियरको रूपमा काम गर्ने हुँदाखेरि हामीले फुल टाइम दिन नसक्दा भनेको समयमा हामी पुग्न नसकेको अवस्थामा पनि छौँ। हुन त हामीले हाम्रो सकेको समय, सकेको सम्पूर्ण आर्थिक भौतिक रूपमा हामीले सकेको सहयोग गरेको छौँ जस्तो लाग्छ है। तर पनि यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्तो खालको केस आएको भएर मैले एउटा इक्जाम्पलको रूपमा उठाउन चाहेँ। पछि मिल्नु नै छ भने किन स्टार्टिङबाटै झगडा गर्नुहुन्छ, बरु नगर्नुहोस्, मिलिदिनुहोस् भन्न चाहन्छु। थोरै आफू कम भइदिँदाखेरि समस्याको समाधान हुन्छ भनेर अनुरोध पनि गर्न चाहन्छु। अब हामी समयभन्दा एकदमै धेरै नै लामो भइसकेको छ, हेर्नेलाई पनि अलिकति बोर हुन सक्छ। त्यसैले म अब आज जति पनि यहाँ उपस्थित हुनु भएको छ र मैले यो कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि मैले छुट्याएको भन्नै तपाईहरुले भन्न चाहनु भएको र भन्न केही छुटाउनु भएको छ, मैले यो भन्न चाहन्छु भन्नुहुन्छ भने तपाईले हात उठाउन सक्नुहुन्छ। र यदि मैले चाहिँ यो कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ मबाट भएका केही त्रुटिहरू भयो भने मलाई आफ्नै ठानेर माफी पनि गरिदिनुहुन्छ भन्दै अब म हाम्रो यस अन्तिम कार्यक्रमको सञ्चालनको लागि म महासचिवलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रमको मोडरेटर हाम्रो महिला संयोजक संगीताजी। हाम्रो अध्यक्षज्यूले राम्रोसँग सुनिराख्नु भएको छ अहिलेसम्म, उहाँको पनि केही कुरा होला, मैले अन्तिममा उहाँलाई भन्नेछु। त्यसैगरी हाम्रो एटर्नी हाम्रो नेपाली एकजना मात्र जुन कानुनको प्र्याक्टिस गर्नुहुन्छ जापानमा, डाक्टर बलरामज्यूले पनि साह्रै राम्रो कुरा गर्नुभयो। त्यसपछि नेपालबाट जोडिनु भएको हाम्रो एडभोकेट अनि डाक्टर साहबहरूले पनि राम्रो कुरा गर्नुभयो जापानमा। अहिलेसम्म हामीले चाहिँ लगभग कुरा के भयो भने अलिकति बढी चाहिँ अब समस्याका कुराहरू चाहिँ हामीले बढी निकाल्यौँ जस्तो लाग्यो होइन। अब जापानमा पनि फेरि कस्तो छ भने धेरै अधिकांश मान्छेहरू हामी सबै राम्रोसँग इस्टाब्लिस पनि छैन, महिला दिदीबहिनीहरू पनि कतिपय डिपेन्डेन्टहरूमा अधिकांशहरू हुनुहुन्छ, उहाँहरूले पार्ट टाइम जब गर्नुहुन्छ होइन। अधिकांश धेरै पुरुष दाजुभाइहरूको पनि एउटा जुन काम गर्दाखेरि आय स्रोत पनि एउटा न्यूनतम हुन रहने कुरा अघि हाम्रो डाक्टर बलरामज्यूले भने जस्तै एउटा भिजाको बचाउने हिसाबले बरु श्रीमतीले नै दुःख गरेर भए पनि अलिकति इन्कम जेनेरेट गरौँ भन्ने टाइपको सोचले गर्दाखेरि बढी दुःख गरिरहेको अवस्था हुन्छ होइन। र अर्को कुरा के हुन्छ भने भाषागत समस्याहरू छन्, विभिन्न समस्याहरू छन्, छोटै समयमा धेरै पैसा कमाएर बरु नेपालै फर्क्यौँ भन्ने टाइपको मानसिकता पनि हामी कतिपय अधिकांश हामीहरूमा हुन्छ। त्यसैले यो त अब अलिकति हाम्रो समस्या र विभिन्न कुराहरू भयो। अब आज यही प्यानलिस्टहरू मध्येमा तपाईहरुले आफ्नो परिचय दिँदाखेरि भन्नुभयो म चाहिँ डिपेन्डेन्टमा हो होइन, म चाहिँ डिपेन्डेन्ट भएर पनि मैले यसरी काम गर्दैछु, यस्तो किसिमको
मैले अध्ययन गर्दैछु भन्ने कुराहरू राख्नुभयो। अब अलिकति सकारात्मक कुरा गर्दाखेरि सामान्य मानव हामी जापानमा जुन कुक रोजगारमा हामी काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू दाजुभाइहरू र सामान्य गएको सकेर एउटा चाहिँ स्कुलमा एउटा कुनै काममा चाहिँ भर्खर रोजगार सुरु गरेको नेपाली भाइहरूको श्रीमती जुन डिपेन्डेन्ट भिजामा हुनुहुन्छ कि उहाँहरूको लागि जापान भनेको साँच्चीकै समस्याग्रस्त मात्रै ठाउँ हो त? जस्तो तपाईँहरूले त एउटा आफ्नो ठाउँमा राम्रो गर्नु भएको छ, त्यसैले तपाईँहरूको आफ्नो जुन अनुभव तपाईँहरूले सबैले एक मिनटमा के भनिदिनुहोस् भने खास गरी जापानमा रिचाजी अहिले नेपालमा भए पनि जापानमा लामो समय बसेर जानु भएको छ कि जापान चाहिँ समस्याग्रस्त मात्रै ठाउँ हो अथवा एउटा गाउँबाट दूर दराजबाट आएर यहाँ चाहिँ डिपेन्डेन्ट भिजामा आएर काम गरिराख्नु भएको महिला दिदीबहिनीहरूको लागि पनि यहाँ अपर्च्युनिटीहरू छ के कस्तो हैन अपर्च्युनिटीहरू रहन सक्छ। हामीले अलिकति नकारात्मक कुरा गरे पनि जापान पनि एउटा हाम्रो नेपाली दिदीबहिनीहरू पनि आफै व्यवसाय गरेर पनि राम्रोसँग बसिराख्नु भएको दिदीबहिनीहरू पनि हुनुहुन्छ। त्यसैले तपाईहरुको विचारमा के लाग्छ जापान भनेको भनौं त्यस्तो सामान्य भनौं न अवस्थाको नेपाली दिदीबहिनीहरू जुन चाहिँ डिपेन्डेन्ट भिजामा आएर काम गरिराख्नु भएको हुन्छ उहाँहरूको लागि कस्तो किसिमको अपर्च्युनिटीहरू छ, कस्तो किसिमको अवसरहरू छ त? म 2 मिनेटमा तपाईहरुको एक मिनेटमा आफ्नो कुरा राखिदिनुस् न है, मैले त्यो अलिकति सोध्न चाहे हाम्रो डाक्टर रिचाजीसँग गएर। हजुर मैले चाहिँ अब फिल गरेको हैन, मेरो चाहिँ जापानिज भाषा खासै राम्रो चाहिँ छैन, तर मैले पनि अब जापानिज भाषा सिकेको भए अथवा एनीवन हैन आई थिंक सबभन्दा पहिला त भाषा सिक्यो भने धेरै नै अपर्च्युनिटिजहरू छ। डिपेन्डेन्ट भए पनि अब हुन्छ नि भोल्युन्टरी अपर्च्युनिटी हुन सक्छ अथवा अर्को कुनै पार्ट टाइम अपर्च्युनिटी हुन सक्छ। हामीले अब लेबर कामतिर जानु पर्दैन कि त्यसपछि टिचिङतिर पनि जान सकिन्छ अथवा कुनै अब मेडिकल इन्टरप्रेटरको काम पनि गर्न सकिन्छ। सो मलाई चाहिँ लाग्छ एउटा भाषा सिक्यो भने चाहिँ अपर्च्युनिटिज धेरै नै खुलेर आउँछ। अनि अर्को कुरा चाहिँ ओपन माइन्ड चाहिँ राख्नुपर्छ कि एक ठाउँमा त बसिराख्ने हैन कि अरू ठाउँ पनि एक्सप्लोर चाहिँ गर्नु पर्यो, त्यो चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ मलाई। थ्यांक यू डाक्टर रिचा। मैले सुषमा म्यामसँग गए प्लिज। तपाई एउटा स्कुलको टिचर्स पनि हुनुहुन्छ हैन, तपाईले अघि पनि भनिहाल्नु भयो हाम्रो निरा म्यामको बारेमा हैन, त्यो एउटा उहाँ एउटा उदाहरण पनि हुनुहुन्छ, त्यस्तो थुप्रै पनि हुनुहुन्छ। तपाईको आफ्नो अनुभवमा के छ जापानमा खास गरी डिपेन्डेन्ट महिलाहरूको लागि अवसरहरू के रहन्छ? म चाहिँ यो विषयमा चाहिँ फर्स्ट अफ अल त थ्यांक यू सो मच फर द क्वेसन है जनकजी। म चाहिँ डाक्टर रिचासँग नै अग्री छु है। किन त भन्दाखेरि जापानमा चाहिँ सबभन्दा ठुलो चाहिँ भाषा रहेछ कि भाषा यदि आफूले भाषाको कुनै समस्या भएन भने चाहिँ यहाँ चाहिँ यो जुन अहिले हामीले जुन एउटा नकारात्मक र एउटा जुन त्यो हुन्छ नि जुन अधैरो पक्ष मात्र देखेछौँ नि हैन, तर अपर्च्युनिटी भाषा भएको खण्डमा चाहिँ त्यहाँनिर धेरै बाटो खुल्ने रहेछ कि। जस्तै मेरो आफ्नै अनुभव सुनाउँदाखेरि म अहिले भाषा सिक्ने क्रममै छु हैन, मलाई हस्बेन्डले सपोर्ट गर्नुहुन्छ हैन गर भनेर। किन त भन्दाखेरि उहाँले मलाई के भन्नुहुन्छ भने तिमीले भाषा जानेको खण्डमा तिमीलाई काहीँ पनि केही गाह्रो हुँदैन हैन, तिमी आफै गर्न सक्छौ हैन, तिमीलाई इन्ट्रेस्ट लागेको चिज हैन, तिमीलाई आफूलाई पढ्न मन लागेको जान्न मन लागेको चिज तिमी आफैले गर्न सक्छौ भनेर मलाई इन्करेज गर्नुहुन्छ कि। तर त्यही शेयर एनजिओमा चाहिँ म इन्भल्भ हुँदाखेरि चाहिँ ए हो त त्यति भाषा नजान्दाखेरि चाहिँ हैन जुन हाम्रो नेपाली महिला दिदीबहिनीहरूलाई कति गाह्रो भइरहेछ त। जुन एउटा गर्भवती अवस्थामा पनि आफू एक्लै गएर आफ्नो मनको कुराहरू डाक्टरलाई भन्न नसक्ने हैन, हस्बेन्डको हेल्प चाहिने हैन। अब हस्बेन्ड पनि सबै जापानिज भाषा बुझ्ने भइदिएको खण्डमा त सजिलो भयो, तर त्यहाँ हस्बेन्डले पनि राम्रो भाषा नबुझ्ने भएपछि त झन् अप्ठ्यारो हुने रहेछ कि। त्यसले गर्दाखेरि मेरो पनि फर्स्ट प्रायोरिटी भनेको चाहिँ यदि जापानमा अपर्च्युनिटी आफूले चाहिँ हैन खोज्ने हो भने रोज्ने हो भने चाहिँ भाषा चाहिँ सबभन्दा पहिला नै आउँछ कि। थ्यांक यू भेरी मच। भाषा भयो भने जस हामी चाहिँ एउटा सामान्य बोलीचालीको भाषा मात्रै बोल्न सक्ने भयो भने पनि हाम्रो चाहिँ धेरै अपर्च्युनिटीहरू छ महिला दिदीबहिनीहरूको लागि भन्ने हैन। तपाईँ यसै गरी डाक्टर सुप्रियाजीसँग पनि गएँ हैन, तपाईँको आफ्नो भगाइ छ सर्ट छ। हजुर त्यही जस्ट अगाडि डाक्टर रिचा र सुषमाजीले भन्नुभयो अनुसार ल्याङ्ग्वेज चाहिँ भाषा चाहिँ कम्युनिकेसन स्किल होइन। तपाईँले बोल्नु सक्नु भएन भने तपाईँले मनको कुरा तपाईँलाई अब के लागेको छ त्यो भन्नु सक्नु हुँदैन, तपाईँको गल्ती होइन पनि तपाईँले बोल्न सक्नुहुन्न होइन। यस्तो धेरै कारणमा चाहिँ तपाईँ पछाडि पढ्न जानुहुन्छ। त्यसैले अब मेन चाहिँ अब तपाईँ फरेन ल्यान्डमा आउने बित्तिकै तपाईँ चाहिँ आउट अफ यो कम्फर्ट जोन
हुनुहुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ तपाईँले अब म कसरी यसलाई अब पोजिटिभ वेमा लिने, पोजिटिभ आफूलाई कसरी फाइदा लिने भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ तपाईँले भाषा चाहिँ सिक्नु नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। तपाईँले भाषा सकेपछि चाहिँ तपाईँलाई चाहिँ यसको धेरै बेनिफिट्सहरू छ। तपाईँले अब यहाँ चाहिँ जति जेनरलाइज भए पनि तपाईँ चाहिँ ग्लोबलाइज हुनुहुन्छ। तपाईँले एकदम धेरै इन्टरनेसनल स्किल्सहरू, इन्टरनेसनल एक्सपिरियन्सहरू चाहिँ गेन गर्नु सक्नुहुन्छ होइन। अब डिपेन्डेन्ट वुमेनहरूको हिसाबमा भन्नुपर्दाखेरि उहाँहरूले चाहिँ जहाँ काम गर्नुहुन्छ त्यहाँको स्किल चाहिँ तपाईँले चाहिँ अब एभ्री डे म के सिक्न सक्छु, यहाँबाट पोजिटिभ के छ मेरो लागि भनेर चाहिँ तपाईँले चाहिँ त्यो सिक्दाखेरि त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यसले गरेर म पछि के गर्न सक्छु होइन, नेपाल फर्केर मैले यसको के सकारात्मक वेमा मैले युज गर्न सक्छु मेरो कम्युनिटीको लागि होइन। अब यहाँ तपाईँले केही कुकिङहरू सिक्नु भएको छ पनि नेपालमा त्यो स्किलहरू एकदम युजफुल हुनसक्छ नि त। अब त्यस्तो वेले चाहिँ तपाईँले अगाडि बढाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू भेरी मच, थ्याङ्क यू। अब यहाँ तपाईँहरूको विचारमा चाहिँ भाषा नै एउटा चाहिँ ब्यारियर भयो होइन, ल्याङ्ग्वेज ब्यारियर भनौँ होइन। अब जापानमा यदि भाषा हुने हो र डिपेन्डेन्ट भिजामा रहने जुन एउटा स्ट्याटसमा रहनु भएको दिदी बहिनीहरू हुनुहुन्छ अथवा दाजुभाइहरू हुनुहुन्छ है, यदि भाषा राम्रो छ होइन, जापानिज भाषा राम्रोसँग उहाँहरूले बोल्न सक्नुहुन्छ, राम्रो गर्न सक्नुहुन्छ भने उहाँहरू आफै पनि भिजा स्ट्याटस चेन्ज गरेर बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन। र अर्को कुरा चाहिँ भाषै सिक्नलाई पनि त जापान जस्तो देशमा चाहिँ विभिन्न तपाईँको जापान सरकारका फेसिलिटीहरू हुन्छन् होइन। ती कस्ता कस्ता फेसिलिटीहरू हुन्छन्, एउटा सामान्य डिपेन्डेन्ट एउटामा काम गर्ने महिला दिदीबहिनीले भाषा सिक्दाखेरि एकदम कम लागतमा कहाँ गएर सिक्न सकिन्छ? डाक्टर बलराम सर, छोटकरीमा। थ्याङ्क यू है जनाजी। यो अहिले त अब पहिला हाम्रो सबैजनाले भाषै भन्नुभयो होइन, मलाई पनि त्यो एकदमै राम्रो लाग्यो। किनभने अब बोल्नै जानिएन, आफ्नो कुरै भन्न जानिएन भने त अब कसरी अवसर पाउने हो होइन। जापान भनेको त अब सुपर पावर, इकोनोमिक सुपर पावर भएको देश हो। 24 घन्टा महिलाहरू हिँड्दा पनि कसैले पनि केही पनि नभन्ने देश हो, त्यति सुरक्षा भएको देश होइन। अनि कामको अवसर त महिलाहरूलाई कति छ यहाँ त। त्यो भएको हुनाले यदि सामान्य डिपेन्डेन्टबाट आएको महिलाहरूले पनि यदि जापानिज भाषा, जापानको विद्यार्थीहरू जो 1 कक्षादेखि 3 कक्षासम्म पढ्ने प्राथमिक लेभलको विद्यार्थीहरू जसले 1 देखि 3 सम्म पढ्ने लेभलको जापानिज भाषा जहाँ चाहिँ 420 वटा खान्जी हुन्छ होइन, लगभग 2-3 हजारवटा चाहिँ वर्ड हुन्छ, यति चाहिँ जानियो भने उनीहरूले जापानमा धेरै ठुलो प्रगति गर्न सक्छ। यो 2018 सालबाट यो स्किल वर्कर भन्ने एउटा नयाँ भिसाको व्यवस्था जापानले गर्यो, जापान सरकारले। त्यसमा चाहिँ के भनिएको छ भने 2025 सम्म चाहिँ तपाईँको 3,80,000 जना स्किल वर्करहरू 9 वटा देशबाट जापानमा ल्याउने भनेको छ। त्यो 9 वटा देशबाट ल्याउने मध्ये नेपाल पनि पर्छ। र त्यसमा चाहिँ के छ भने 14 वटा विषयहरू राखिएको छ। रेस्टुरेन्टमा काम गर्ने वेटरहरू, अनि त्यसपछि रेस्टुरेन्टमा काम गर्ने कुकहरू, होटेलमा काम गर्ने चाहिँ त्यो के भन्छ एटेन्डेन्ट्सहरू होइन, फ्रन्ट अफिसमा काम गर्ने मान्छेहरू, एग्रिकल्चरमा काम गर्ने मान्छेहरू, केयरटेकरमा काम गर्ने मान्छेहरू। यो चाहिँ के छ भने तपाईँको लगभग के छ भने 3,80,000 जना चाहिँ 2025 सम्म ल्याउने, 2025 देखि 2040 सम्म चाहिँ 1 करोड जना के छ भने वर्करहरू चाहिँ यहाँ चाहिन्छ भनेको छ के। अब त्यसको लागि चाहिँ जापान सरकारले के नियम एउटा बनायो भने नपढे पनि हुने, क्वालिफिकेसन नचाहिने, तर जापानिज भाषा चाहिँ एन्फो लेभल अथवा जेएफटी भन्ने एउटा नयाँ कोर्स हो होइन। जेएफटी भनेको जापान फाउन्डेसन टेस्ट भन्छ क्या त्यसलाई, भन्ने एउटा कोर्स हो जुन चाहिँ के भने 2 महिनाको एकचोटि जाँच दिन्छ, 2 महिनाको एकचोटि जाँच दिन पाइन्छ। त्यो जाँच र त्यसपछि त्यो 14 वटा विषयको जाँच जो चाहिँ महिनाको एकचोटि जाँच हुन्छ, त्यो पास गर्यो भने उहाँहरूले 5 इयर्सको भिसा पाउँछ। पढेकै हुनु पर्दैन के, भाषा मात्रै जानेर त्यो एउटा गयो भने त्यत्रो ठुलो अवसर चाहिँ के छ भने जापानले अहिले दिइरहेछ। त्यही भएर यो अवसरलाई चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू जो चाहिँ धेरै जस्तो चाहिँ के भने अब कुना कन्दराबाट आउनु भएको छ, जसले एसएलसी पनि पास गर्नु भएको छैन भने पनि उहाँहरूलाई त चान्स छँदैछ, तर पढे लेखेको मान्छेहरू त झन् हुने नै भइहाल्यो। त्यस्तो भिसामा हामी परिवर्तन गरेर हाम्रो इकोनोमीको पारिवारिक इकोनोमीलाई डबल गर्न सक्छौँ। हाम्रो एकजना घरको पारिवारिक इकोनोमी डबल हुनु भने त हाम्रो देशको इकोनोमी ठुलो हुनु हो।
त्यो भए हुनाले यो भाषा चाहिँ के छ भने धेरै पढ्नुपर्ने पनि होइन कि 420वटा खान्जी पढ्ने 2000वटा वर्ड पढ्ने अनि त्यो 8-9 वर्षको बच्चाहरूले बोल्ने जति बोल्ने त्यतिवटा गर्नुभयो र त्यो जाँच पास गर्नुभयो भने अवसरको देश हो जापान चाहिँ। धन्यवाद। अनि एउटा मैले यसमा जोड पढ्ने जस्तो यहाँको जस्तो त्यही सामान्य भाषा पढ्नलाई पनि त यहाँको सिटी अफिसहरूमा चाहिँ फ्री सर्भिस दिइरहेछ होइन, के छ त्यस्तो? हजुर फ्री सर्भिस त दिएको छ, तर त्यो चाहिँ कस्तो भने एकदम स्लो हुन्छ कि त्यहाँ चाहिँ होइन। अब अहिले चाहिँ के छ भने अनलाइनबाट पनि पढाउने सिस्टम आएको छ होइन। यो व्यवस्था चाहिँ के छ भने अब यो कोरोना भएको कारणले अनलाइनबाट पनि पढाउने सिस्टम आएको हुनाले यदि कोही यस्तो भाषा पढ्न चाहनुहुन्छ भने जापानको एलिमेन्ट्री स्कुलको 1 देखि 3 कक्षासम्मको किताब जापानिज भाषाको किताब पढ्ने अनि एउटा जापानिज टिचर राखेर उहाँलाई सोधेर पढ्यो भने पनि आफैले पनि 6 महिना पास गर्न सक्छ। तर मेहनत चाहिँ गर्नु पर्यो कि। थ्याङ्क यू भेरी मच डाक्टर साहब। यहाँहरू सम्पूर्णलाई धन्यवाद। मैले लास्टमा हाम्रो अध्यक्षज्यूले राम्रोसँग सुन्नु भएको छ, उहाँ हामीले पनि धेरै कुराहरू तपाईँहरूबाट सिक्यौँ आज। केही छ अध्यक्षज्यू हजुरको तर्फबाट उहाँहरू हाम्रो प्यानलिस्टहरूलाई केही सोध्नुपर्ने? धन्यवाद मास्टरज्यू। आज यो व्यस्तताको बावजुद पनि डाक्टर बलराम श्रेष्ठ हाम्रो जुन यहाँ एकदमै फेमस हुनुहुन्छ यहाँ जापानमा, लगभग विश्वभरमै चिन्नुहुन्छ उहाँहरूलाई, लगायत यहाँ म्याडमहरू डाक्टर साहबहरू र सम्पूर्णमा म धन्यवाद पनि दिन चाहन्छु। र एउटा अब म एनआरएनमा लाग्दै राख्दा 12 वर्ष जति लगभग मैले यो संस्थामा काम गर्दै गर्दा समस्याहरू भनेका अहिले अलिकति हामीलाई धेरै देखियो। कारण पनि मलाई के लाग्छ भने एउटा कुरा हामी 2006-07मा हामीहरू एनआरएनमा लाग्दै गर्दाखेरि धेरै यस्ता समस्याहरू धेरै कम थिए, किनभने त्यतिखेर हामी मान्छे पनि थोरै थियौँ। अहिले लगभग 1 लाखको हाराहारी हामी मान्छे पनि भयौँ। त्यो मान्छे धेरै भएर पनि अलिअलि समस्याहरू देखिएका हुन् जस्तो मलाई एउटा लाग्छ। दोस्रो कुरा मैले 2टा कुरा मात्रै सटिकमा के भन्न चाहन्छु भने यो अब वास्तविकमा हामीले अहिलेसम्म समस्या देखेको के भने जस्तो डिपेन्डेन्टमा महिलाहरूको कुराहरू यहाँ आउँदाखेरि महिलाहरूलाई के गर्ने भने जस्तो हाम्रो कुक दाजुभाइहरूले अथवा उहाँहरूले आफ्नो श्रीमतीलाई जापान लिएर आउनुहुन्छ। उहाँहरूले जापानको जो मेन हाम्रै भनौँ न, हामीले जो ल्याउँदाखेरि पनि हाम्रो समस्या के थियो भन्नु होला भने कमाउने भन्ने कुरामा एउटा हामीले सबभन्दा पहिला हामीले प्रायोरिटी त ल्याङ्ग्वेज अथवा के अरू कुराहरू सिकाउने भन्दा पनि पैसा कसरी कमाउने भन्ने र विद्यार्थीहरूको पनि समस्या थियो कि हामीहरूको पैसा कसरी कमाउने भन्ने धेरै जसोको यो एउटा सम्पूर्णमा लागू नहोला, धेरै जसोमा यो लागू हुँदो रहेछ एउटा कुरा। दोस्रो कुरो यहाँ आइसकेपछि यहाँको लाइफ ग्रोथ गर्दै गर्दाखेरि हामी श्रीमानहरूले जो अब कहिले केही श्रीमतीले नेपालमा केही खाएको हुँदैन, एउटा ड्रिङ्क्सहरू केही लिँदैन, यहाँ खाऊ एउटा वाइन खाँदैन केही हुँदैन भन्ने, त्यसलाई त्यो एउटा प्रायोरिटी दिने, हामीले जो उनलाई बानी लगाइदिने र पछि गएर त्यही समस्याहरू तैँले त यसरी किन खाइस्, किन यो गरिस् भनेर फेरि त्यही पुरुषले अलिकति त्यो घरमा सबभन्दा धेरै मैले झगडाहरू हेरेको कारण मैले अहिलेसम्म मथिम जति पनि कारण आउँछन् यस्तै सानसाना कुराहरू एकदमै नर्मल कुराहरूबाट यहाँहरूको झगडाहरूलाई एकदमै पुलिस आउने अनि छोडपत्रसम्ममा त्यो पुग्ने कारण के छ भन्नु होला भने सबभन्दा कुरा त्यो। र तेस्रो कारण भनेको नेपालमा पनि अहिले नेपालमा पनि मैले हाम्रो वकिल साहब पनि हुनुहुन्छ उहाँबाट, नेपालमा पनि एउटा समस्या के रहेछ भन्नु होला भने विदेश, यो जापानको मात्रै समस्या होइन, अस्ट्रेलिया, यो पारिवारिक समस्याहरूको झमेला अस्ट्रेलिया प्रत्येक देशमा रहेछन्। यो हामीले अहिले एनआरएनमा आइरहेको हामीहरूले हेरिरहन्छौँ, यो प्रत्येक देशमा रहेछ। अनि अमेरिकामा त अझ कति छ कति, अमेरिकामा त तपाईँको श्रीमती लिएर गएर अर्कैसँग त्यहीँ हिँडेर पनि कति समस्याहरू श्रीमानले अर्कै बिहा गरेर बस्नुहुन्छ, त्यस्ता केसहरू धेरै रहेछन्। त्यो हुँदाखेरि नेपालमा एउटा समस्या के भने नेपालको बाबुआमाले जस्तो छोरी दिनु पर्यो बिहा गर्नु पर्यो भने त्यो एज ग्याप पनि नहेर्ने कि विदेश छ भनेपछि टक्कै आयो ल लैजा भन्ने, अनि बिहा अलिक ऊ नसोचिकन एज ग्यापहरू अब 21-22 वर्षको केटी छ भने 30-35 वर्षको केटासँग बिहा गरिदियो भने ऊ पहिल्यै यहाँ आएर 10-15 वर्ष काम गरेर बिहा गर्न नेपाल जान्छ, अनि उसले 21-22 वर्षको लिएर पनि त्यो एज ग्यापले गर्दाखेरि पनि तिनीहरूलाई पछि त्यो श्रीमान श्रीमती यहाँ आइसकेपछि एडजस्टेबल नहुने, उसले 10-15 वर्ष लगातार जापान बसेको उसले जापानिज उसले उस पारा खोज्ने, अनि ऊ भर्खर आएको हुन्छ गाउँबाट अथवा काठमाडौँमै बसेको भए पनि त अब जापान आउँदाखेरि त उसलाई अब एउटा नयाँ परिवेश हुन्छ, त्यसलाई गाइड गर्ने मान्छे पछि नहुने, जस्तो उसको फ्यामिलीको कोही पनि मान्छे हुँदैन, श्रीमान श्रीमती मात्रै हुन्छन्, त्यसले पनि अलिकति समस्या देखिएको छ। मैले सबभन्दा आज सम्पूर्ण
यो जुन अहिले यो कार्यक्रम हामीले गरियो यस कार्यक्रमले धेरै नै राम्रा कुराहरूले पनि सिकाएको छ र मैले अरू पनि हामीलाई धेरै सिक्न पनि छ र यस्ता कार्यक्रमहरूलाई एनआरएन जापानले फेरि पनि निरन्तर हामीले गरिरहन्छौँ र त्यति भन्दै सम्पूर्ण आज आइदिनु भयो यहाँहरूले जुन यो अमूल्य यो पनि भनेको एउटा समाजसेवाई हो यो जुन हामीले नचिनेको नबुझेको कुराहरू हामीले बुझाउनलाई यहाँ त अहिले मलाई लाग्छ कि हाम्रो वकिल साहबहरूसित त 1 घण्टा कुरा गरेको हामीले 5000 एकमान फिस तिर्नु पर्ने हुन्छ तर यहाँ हामी फ्रीमा यो कुराहरू सुन्न पाएका छौँ त्यसको लागि म फेरि पनि एनआरएन जापान र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई फेरि पनि धन्यवाद दिँदै ओछ्काइसम्म भन्न चाहन्छु धन्यवाद अध्यक्षज्यू यहाँले पनि कुरा राख्नुभयो अब हामी कार्यक्रमको चाहिँ अन्तिममा आइपुग्यौँ आजको यस कार्यक्रमलाई नेपालबाट सहभागी भई आफ्नो अमूल्य समय दिनुहुने डाक्टर रिचा शाह उहाँ चाहिँ आज स्वास्थ्य हिसाबले पनि अलि अस्वस्थ हुनुहुन्छ तर पनि तपाईँले यत्रो समय लगभग हामी चाहिँ 2 घण्टा जस्तो हामी यसरी टाइम दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र हाम्रो एडभोकेट अञ्जना अर्यालजी हजुरले धेरै राम्रो इन्फर्मेसन दिनुभयो हामी आज जापानमा मात्र होइन धन्यवाद नेपाली दिदी बहिनीहरूले दाजुभाइहरूले पनि एउटा त्यो विभिन्न प्रोसेसहरू कुराहरू बुझ्नुभयो होला त्यसको लागि पनि धेरै धन्यवाद हाम्रो एभरेस्ट इन्टरनेसनल स्कुलको टिचर सुषमा म्याम हाम्रो डाक्टर सुप्रिया साकेज्यू र हाम्रो डाक्टर बलराम श्रेष्ठ उहाँ एनआरएन जापानको उच्च स्तरीय समितिको सल्लाहकार पनि हुनुहुन्छ यहाँहरू सबैलाई धन्यवाद दिँदै अन्तिममा हाम्रो यस एनआरएन जापान कन्क्लेभ 2021 को 5th सेसन भोलि 5:30 बजेबाट हामी सुरु गर्नेछौँ र भोलि नै त्यो सेसन सकिए पश्चात समापन समारोह हुनेछ मैले अघि सुरुमा पनि तपाईहरुलाई भनेको थिएँ यहाँहरू सबैजना हामीले त्यो मिटिङको लिङ्क यसपछि शेयर गर्नेछौँ हाम्रो एनआरएन जापानको फेसबुक पेजबाट यहाँहरूले देख्न सक्नुहुनेछ र हामीले अन्य हाम्रो सामाजिक सञ्जालबाट पनि हामीले दिनेछौँ भन्दै भोलिको 5th सेसनमा खास गरी यो कोभिड-19 को अवस्था र जुन चाहिँ लाइफ इन जापान विथ कोरोना च्यालेन्जेस एन्ड सोल्युसन विषयक एउटा चाहिँ सेसन भोलि हुनेछ यसमा चाहिँ हाम्रो स्पेशल गेस्ट चाहिँ टोकियो मेट्रोपोलिटन गभर्नमेन्ट को डिप्युटी चिफ अफ जनरल अफेयर्स इन चार्ज अफ इन्टरनेसनल एक्सचेन्ज भन्ने एकजना टोकियो महानगरपालिकाको एकजना चाहिँ जापानिज गेस्ट पनि हामीसँग हुनुहुनेछ उहाँले पनि जापान गभर्नमेन्टका आफ्ना अहिले कोभिड पछिको जापानको आफ्नो चाहिँ जुन किसिमको जुन सुविधाहरू ल्याएको छ जुन किसिमको नयाँ पोलिसीहरू ल्याएको छ जुन पोलिसीहरू हामीले कसरी एडाप्ट गर्न सक्छौँ कसरी फाइदा लिन सक्छौँ र जापानमा रहनुहुने विदेशी नेपाली लगायत अन्य विदेशीहरूको अवस्थाहरू के कस्तो छ कसरी हामी चाहिँ जापानको रुल रेगुलेसनहरूलाई कसरी फलो गर्छौँ कसरी हामीले यसलाई अझै हामीले चाहिँ जापानको नियम कानुनलाई फलो गरे भने के हुन्छ भन्ने जस्ता विषयहरूमा उहाँले हामीलाई भोलि जानकारी दिनुहुन्छ भने यसैगरी हाम्रो डाक्टर आस्था प्रभा तुलादार पनि हाम्रो भोलिको प्यानलिस्टमा हुनुहुन्छ भने हामी वेल नोन हाम्रो चाहिँ मिस्टर जिज्ञान कुमार थापाजी हुनुहुन्छ भोलि प्यानलिस्टमा भने डाक्टर भूपालमान श्रेष्ठले भोलिको कार्यक्रमलाई मोडरेट गर्नुहुनेछ त्यो कार्यक्रमको समापन सकिए पश्चात हामी तुरुन्तै समापन समारोह गर्नेछौँ जुन ओपन फोरम हुनेछ यहाँहरू सबै जोडिन सक्नुहुनेछ र आफ्ना भएका जिज्ञासाहरू आफ्ना कुराहरू पनि भोलिको सेसनमा राख्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रममा महत्त्वपूर्ण समय दिई सहभागी भइदिनु भएकोमा सम्पूर्ण प्यानलिस्टहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु एनआरएन जापानको तर्फबाट र अहिलेसम्म चाहिँ हामीलाई हेरी साथ दिनुहुने सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत सम्पूर्ण संसारभरिबाट हेर्नुहुने विभिन्न मिडियाबाट हामीलाई यो कार्यक्रमलाई हेर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्दै आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनलाई अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु हस् धन्यवाद मासुज्यू सम्पूर्ण कुरा आइसके र यो कार्यक्रम अब यही समाप्त भएको घोषणा गर्छु हस् सम्पूर्णलाई फेरि पनि धन्यवाद जनकजी यही विषयमा थोरै एउटा जानकारी दिन मन लाग्यो है मलाई किन लाइभ हेरिरहनु भएको छ हैन जस्तै अब हजुरहरूलाई पनि जानकारी भएको होला कि जस्तै अब एभरेस्ट इन्टरनेसनल स्कुलको चाहिँ ब्रान्च चाहिँ अहिले सिनको खोल्दैछ जुन हाम्रो चाहिँ अब अप्रिल न्यू सेसनबाट चाहिँ ओपन हुन लाग्छ है त्यो जस्तै अहिले लाइभमा हेरिरहनु भएको महानुभावहरू जो चाहिँ सिन्जुकु होइन ओगिकुबु ओकुबो वरिपरि बसिरहनु भएको र यो एभरेस्ट इन्टरनेसनल स्कुलमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो नानी बाबुहरूलाई राख्न खोज्नु भएको छ भने चाहिँ त्यसको ब्रान्च चाहिँ अहिले हाम्रो सिनकुबुमा अब खुल्न गइरहेको छ है म त्यही जानकारी गर्न चाहन्छु है हजुरहरू सबैलाई है थ्याङ्क यू सो मच है
तपाईँको सिनोफोक हैन सिनोफोकको थ्यांक यू भेरी मच यसको अब यो विषयमा चाहिँ थोरै उहाँहरूलाई चाहिँ इन्क्वायरी गर्न मन लागेको छ भने चाहिँ हाम्रो स्कुलको जुन वेबसाइटमा चाहिँ फोन नम्बर छ उहाँहरूले चाहिँ फोन मार्फत चाहिँ जानकारी लिन सक्नुहुन्छ है धन्यवाद थ्यांक यू सबैलाई नमस्कार ल धन्यवाद है सबैलाई थ्यांक यू सो मच ल धन्यवाद नमस्ते